हेलो एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। आज हामीहरूले च्याप्टर 4 हेर्दैछौँ इन्जिनियरिङ इकोनोमिक्सको। यो च्याप्टरमा हामीहरूले कम्पेरिटिभ एनालाइसिस अफ अल्टरनेटिभ्स भन्ने छ। विशेष गरेर यो च्याप्टरको एकदम इम्पोर्टेन्ट टपिक भनेको चाहिँ कुन हुन्छ भन्दा एउटा चाहिँ यो म्युचुअल्ली एक्सक्लुसिभ अल्टरनेटिभहरूको यो कुरा। यसमध्ये पनि हामीले रिपिटेबिलिटी एजुम्सन र को टर्मिनेटेड एजुम्सन भन्ने यो दुईटा टपिकबाट चाहिँ मोस्टली क्वेसनहरू चाहिँ यहाँबाट सोध्ने चाहिँ गर्छ। सो हामीहरू चाहिँ यो च्याप्टरलाई चाहिँ के गर्छौँ भन्दा हेर्छौँ, डिटेलली चाहिँ यो च्याप्टरलाई एक्सप्लेन गर्छौँ र न्युमेरिकल प्रब्लमहरू नेक्स्ट भिडियोजमा चाहिँ हामी के गर्छौँ, सल्भ गर्छौँ। सो त्यो गर्नुभन्दा पहिला सुरु तपाईँहरूले प्रिभियस भिडियोहरू हेर्नुभएको छैन भने, किन भन्दा त्यसमा चाहिँ हाम्रो यो पे ब्याक मेथडको कुरा होला, रेट अफ रिटर्नको मेथड होइन, त्यसपछि इक्विभ्यालेन्ट वर्थ मेथड, कस्ट बेनिफिट रेसियो, यो कुराहरू चाहिँ हामीले के गरेछौँ भन्दा च्याप्टर 3 मा यो सबै डिटेलली चाहिँ दुईटा भिडियो न्युमेरिकलको लागि एउटा भिडियो थ्योरीको लागि गरेर चाहिँ हामीले अपलोड गरिसकेका छौँ। सो त्यो चाहिँ प्लेलिस्टमा गएर हेर्नुहोस्। त्यो भयो भने तपाईँले यो क्वेसनहरू गर्न पनि सजिलो हुन्छ है। जहिले पनि यो इकोनोमिक्सको सब्जेक्टमा पछाडिको च्याप्टर सल्भ गर्दै हुनुहुन्छ भने अगाडिको च्याप्टर जान्नु चाहिँ जरुरत हुन्छ। र तपाईँहरूसँग कपी, पेन, क्यालकुलेटर त्यो कुराहरू चाहिँ पहिल्यै छ भन्ने कुरा चाहिँ मैले के गरिसकेको छु, एजुम गरेको छु। सो हामीहरू चाहिँ च्याप्टर 4 सुरु गर्छौँ। सो सुरु गर्नुभन्दा पहिला एकचोटि भिडियोलाई लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। सो लेट्स स्टार्ट च्याप्टर 4। अब च्याप्टर 4 मा चाहिँ कम्पेरेटिभ एनालाइसिस भन्ने छ। त्यो भनेको के हो त नि, कम्पेरेटिभ एनालाइसिस अफ अल्टरनेटिभ्स भनेको छ। अब अल्टरनेटिभ्स भनेको के हो त नि भन्दाखेरि अप्सनहरू, अप्सन ए होला, अप्सन बी होला, अथवा प्रोजेक्ट ए होला, प्रोजेक्ट बी होला, यस्तो दुईटा एनालाइसिसलाई के गर्ने, कम्पेयर गर्ने। यो ए ठिक हुन्छ कि बी ठिक हुन्छ त नि, ए गर्दा बढी फाइदा हुन्छ कि बी गर्दा फाइदा हुन्छ त नि भनेर चाहिँ हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ के गर्छौँ, कम्पेयरहरू चाहिँ गर्ने गर्छौँ, कम्पेरिजन गर्ने गर्छौँ। हामीले के भनेको थियौँ भन्दा इन्जिनियरिङ इकोनोमिक्सको प्रिन्सिपलमा हामीले के गरेको थियौँ भन्दाखेरि फर्स्ट प्रिन्सिपल नै हाम्रो के थियो, डेभलप दि अल्टरनेटिभ्स भन्ने थियो, र सेकेन्ड प्रिन्सिपल भनेको फोकस अन डिफ्रेन्सेस भन्ने कुरा थियो। हो, त्यही कुरा भनेको हामीले अल्टरनेटिभ्सहरू डेभलप गरेको कुरालाई चाहिँ अब के कुरा चाहिँ फरक छ, कुन गर्दा फाइदा हुन्छ, कुन गर्दा घाटा हुन्छ, के हुन्छ भनेर चाहिँ हामी के गर्छौँ भन्दा त्यसलाई चाहिँ एनालाइसिस गर्ने, त्यसलाई कम्पेयर गर्ने, त्यसलाई चाहिँ स्टडी गर्ने भनेकै के हो भन्दा यो च्याप्टरको मेन मोटिभ चाहिँ हो। अब लाइन बाई लाइन चाहिँ मैले पढ्दिनँ, तपाईँहरू पढ्न चाहनुहुन्छ भने यो नोट चाहिँ के छ, एभाइलेबल चाहिँ हुन्छ। अब यहाँ एउटा जान्नुपर्ने कुरा भनेको एनालाइसिस पिरियड र युजफुल लाइफ भनेको चाहिँ यहाँ यो टपिक छ एउटा। एनालाइसिस पिरियड इज अ टाइम स्प्यान ओभर विच इकोनोमिक इफेक्ट अफ एन इन्भेस्टमेन्ट विल बी इभ्यालुएटेड भने युजफुल लाइफ भनेको चाहिँ के हो भन्दाखेरि युजफुल लाइफ अफ एन एसेट इज टाइम पिरियड ड्युरिङ विच इट इज किप्ड इन प्रोडक्टिभ युज। एनालाइसिस पिरियड भनेको कति टाइमसम्म चाहिँ त्यसको इन्भेस्टमेन्टको चाहिँ इफेक्ट रहिरहन्छ, त्यो कुराहरूलाई चाहिँ एनालाइसिस गर्ने भनेको एनालाइसिस पिरियड हो। युजफुल लाइफ भनेको मानौ मैले एउटा के गरेँ, मोबाइल किने, त्यो मोबाइल चाहिँ के रहेछ भन्दाखेरि मेरो 5 वर्षसम्म चल्छ, 5 वर्षपछि चाहिँ त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो सामानहरूको चाहिँ के हुन्छ भन्दा युजफुल लाइफ यति, त्यसपछि चाहिँ त्यसको चाहिँ के हुँदैन भन्दाखेरि अब बिग्रिए केही भयो भने ग्यारेन्टी नहुने, यस्तो हुने टाइपको बुझौँ होइन अहिलेलाई। त्यस्तो भयो भने जुन हाम्रो 5 वर्षसम्म चल्छ भनेको कुरा जुन छ त्यो भनेको युजफुल लाइफ भयो। मैले इन्भेस्ट गरेँ, मोबाइल किन्दा मैले 1 लाख रुपैयाँ चाहिँ इन्भेस्ट गरेँ भनेदेखि त्यो इन्भेस्ट गरेको देखि अब त्यो चाहिँ त्यो हाम्रो इन्भेस्टमेन्टको इफेक्ट कहिलेसम्म रहन्छ त्योसम्म चाहिँ इभ्यालुएट गरिराखेको पिरियड अफ टाइम भनेको चाहिँ एनालाइसिस पिरियड हुन्छ। सो हामीले युजफुल लाइफको कुरा त हामीले पहिल्यैदेखि हेरिरहेको छौँ होइन, क्वेसनमा सल्भ गर्दै आइराखेको थियौँ, ठ्याक्कै डेफिनेसनको रूपमा चाहिँ बल्ल यहाँ चाहिँ हेऱ्यौँ। युजफुल लाइफ अफ अल्टरनेटिभ्स बिङ कम्पेयर रिलेटिभ टु स्टडी पिरियड क्यान इभ्यालुएटेड इन 2 सिचुएसन। दुईवटा केस हुन्छ, एउटा चाहिँ के भन्दा सबै अल्टरनेटिभ्सहरूको चाहिँ इक्वल युजफुल लाइफ भएको, अर्को भनेको डिफ्रेन्ट अल्टरनेटिभ्सको डिफ्रेन्ट युजफुल लाइफ भएको। हामीलाई इक्जाममा क्वेसन सोद्धा यो दुईटा केसको क्वेसनहरू चाहिँ सोध्छ। जस्तो कि एउटा ए भन्ने इन्स्ट्रुमेन्ट छ र बी भन्ने इन्स्ट्रुमेन्ट छ, यो दुईटैको युजफुल लाइफ 5 इयर्स छ भन्यो भनेदेखि त्यो भनेको फर्स्ट केस भयो, सेम युजफुल लाइफ भएको। एउटाको 5 इयर्स छ, अर्कोको 10 इयर्स छ भन्यो भने
त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा नि हामी आउँछौँ त्यो है, त्यसमा चाहिँ अहिले हामी पछि जान्छौँ। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि युजफुल लाइफको कुरालाई चाहिँ हामीले यहाँ हेऱ्यौँ है। अब अर्को भनेको हाम्रो यहाँ यो टपिक चाहिँ म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्ट विथ इक्वल लाइफ। अब इक्वल लाइफ भएको म्युचुअल्ली एक्सक्लुसिभ म्युचुअल्ली इन्क्लुसिभ भन्ने कुराहरू चाहिँ हामीले अलिकति थ्योरीको कुरालाई गरौँ। यहाँ ठ्याक्क अहिले पछि आउन सक्ला, यहाँ म्युचुअल्ली लेखेको भएर चाहिँ मैले भनिहालेँ। प्रोजेक्टहरू भनेको जहिले पनि दुईटा टाइपको हुन्छ है। मैले यहाँ इक्जाम्पल दिँदै यसमा इक्जाम्पल दिँदै भन्छु। प्रोजेक्ट भनेको तपाईँहरूले टिप्ने भए पनि टिप्न सक्नुहुन्छ। प्रोजेक्ट भनेको जहिले नै दुईटा टाइप्सको हुन्छ। एउटा भनेको चाहिँ के भन्दाखेरि फर्स्ट टाइप भनेको इन्डिपेन्डेन्ट प्रोजेक्ट, अर्को सेकेन्ड टाइप भनेको चाहिँ डिपेन्डेन्ट प्रोजेक्ट। अब इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको कस्तो त नि भन्दाखेरि एउटा काम गर्दाखेरि अर्कोसँग डिपेन्डेन्ट नहुने। जस्तो कि मैले मोबाइल किन्ने कुरा र भात पकाउने कुराको दुईटा काम छ भनेदेखि त्यो दुईटा एक आपसमा त्यसको लिङ्केज नै हुँदैन, केही मतलबै छैन कि, त्यो इन्डिपेन्डेन्ट प्रोजेक्ट भयो दुईटा हैन। एउटा चाहिँ ब्रिज बनाउने प्रोजेक्ट र अर्को एउटा कुनै के होला भन्दाखेरि अब कुनै कम्पनीको चाहिँ एउटा सामान किन्ने कुरा होला, त्यो कुरा भनेको इन्टर रिलेटेड हुँदैन। तर डिपेन्डेन्ट प्रोजेक्ट भनेको कस्तो हुन्छ भन्दा एक प्रोजेक्ट र अर्को प्रोजेक्ट चाहिँ इन्टरडिपेन्डेन्ट हुन्छ र एउटाको एक्सेप्टेन्सले अथवा रिजेक्सनले चाहिँ के गर्ने अर्कोलाई चाहिँ असर गर्ने गर्छ। जस्तो कि घर बनाउने केसमा हेऱ्यो भने अब बिजुलीको वायरिङ गर्ने मान्छेको त्यो वाला काम नभ्याइकन बल्ब हाल्ने मान्छेले अथवा चाहिँ पछि डेकोरेसन गर्ने कलर गर्ने मान्छेले चाहिँ काम गर्न पाउँदैन। त्यो भनेको के भयो, बिजुलीको त्यो काम गर्नु र अर्को काम चाहिँ के भयो भन्दाखेरि यो दुईटा चाहिँ डिपेन्डेन्ट भयो के। भनेको फाउन्डेसनको काम नभ्याइकन माथि वालको काम सुरु हुँदैन। त्यो भनेको के भयो भन्दा एउटा कामसँग अर्को चाहिँ डिपेन्डेन्ट भयो। यस्तै गरेर अब प्रोजेक्टहरूमा पनि कति केसमा के हुन्छ भन्दा एउटा प्रोजेक्टको एक्सेप्टेन्स अथवा त्यसको चाहिँ रिजेक्सनले गर्दाखेरि अर्को प्रोजेक्टलाई के गर्ने इन्फ्लुएन्स गर्ने केस भनेको चाहिँ त्यो भनेको डिपेन्डेन्ट प्रोजेक्ट भयो है। एउटा भनेको ल है सुरुदेखि फेरि, एउटा भनेको इन्डिपेन्डेन्ट प्रोजेक्ट। इन्डिपेन्डेन्ट प्रोजेक्टमा सेलेक्सन भनेको चाहिँ के हुन्छ भन्दा फ्री हुन्छ, एउटा एक्सेप्ट भयो नि नभए पनि अर्कोसँग के हुँदैन मतलब हुँदैन, अर्कोलाई चाहिँ त्यसले के गर्दैन भन्दाखेरि एफेक्ट गर्दैन। त्यस्तो केसमा चाहिँ हामीले अब के हुन सक्छ त नि भन्दाखेरि एउटा चाहिँ ए भन्ने प्रोजेक्ट छ अरे, अर्को बी भन्ने प्रोजेक्ट छ अरे, त्यो भयो भने एउटा एलाई एक्सेप्ट गर्न सकिन्छ, बीलाई रिजेक्ट गर्न सकिन्छ, अर्को एलाई रिजेक्ट गर्न सकिन्छ, बीलाई एक्सेप्ट गर्न सकिन्छ। अर्को केस भनेको के हुन्छ, एलाई एक्सेप्ट गर्न सकिन्छ, बीलाई नि एक्सेप्ट गर्न सकिन्छ, अर्को भनेको दुईटैलाई रिजेक्ट गर्न सकिन्छ। इन्डिपेन्डेन्ट प्रोजेक्टको के हुन्छ चारवटा केसहरू चाहिँ हुने गर्छ। त्यस्तै गरेर अब डिपेन्डेन्टको कुरा गरौँ। डिपेन्डेन्ट भनेको भित्र पनि के हुन्छ भन्दा दुईटा टाइपको हुन्छ। एउटा भनेको म्युचुअल्ली एक्सक्लुसिभ भन्ने हुन्छ, म्युचुअल्ली एक्सक्लुसिभ। अर्को भनेको के हुन्छ भन्दा कन्टिन्जेन्ट भन्ने हुन्छ। अब यो दुईटा भनेको के हो त नि भन्दाखेरि म्युचुअल्ली एक्सक्लुसिभ भनेको कस्तो भन्दा ए र बी प्रोजेक्ट छ भने म्युचुअल्ली एक्सक्लुसिभले के भन्छ भन्दा ए एक्सेप्ट भयो भने बी हुँदैन, बी एक्सेप्ट भयो भने ए हुँदैन, एउटा मात्रै हुने भनेर चाहिँ त्यसरी भन्छ म्युचुअल्ली एक्सक्लुसिभमा है। अब कन्टिन्जेन्ट छ भनेदेखि यसमा चाहिँ कस्तो हुन्छ भन्दा मानौ तीनटा प्रोजेक्ट छ ए बी सी छ भने र हामीले बी इज कन्टिन्जेन्ट अन सी भनेर भन्यौँ भनेदेखि त्यो भन्नुको अर्थ कस्तो भन्दा कुनै एउटा प्रोजेक्ट एक्सेप्ट हुनको लागि अर्को प्रोजेक्ट एक्सेप्ट हुनै पर्ने। जस्तो कि रङ लगाउनको लागि भित्ता वाल बनाउनेवाला प्रोजेक्ट चाहिँ एक्सेप्ट हुनै पर्यो के इक्जाम्पल। जस्तो कि ए भनेको प्रोजेक्ट चाहिँ एक्सेप्ट भयो भने मात्र बी प्रोजेक्ट एक्सेप्ट हुन्छ भन्ने जस्तो केस भयो भनेको यो भनेको अर्थ के हुन्छ भन्दा बी इज कन्टिन्जेन्ट टु ए भन्यो भने ए एक्सेप्ट हुँदा बी एक्सेप्ट हुन्छ, सीसँग मतलब भएन। तर ए एक्सेप्ट भएन भने बी एक्सेप्ट चाहिँ हुँदैन। त्यस्तो केस भनेको चाहिँ कन्टिन्जेन्ट भन्ने केस चाहिँ हुन्छ। सो यो चाहिँ अलिकति के दियौँ। अब म्युचुअल्ली एक्सक्लुसिभ भन्नुको अर्थ के आउने भयो भन्दा ए एक्सेप्ट हुँदा बी एक्सेप्ट नहुने, एउटा एक्सेप्ट हुँदा अर्को एक्सेप्ट नहुने, यस्तो केसमा है। अब पेब्याक मेथड र इक्वल वर्थ मेथड छ। पेब्याक मेथडबाट चाहिँ के गरेछ भन्दा यो मेथडमा चाहिँ हामीले के गर्छौँ भन्दा दुईटा अथवा बढी प्रोजेक्टहरूको चाहिँ एउटा गिभन स्टडी पिरियडमा चाहिँ के गर्छौँ भन्दा त्यसलाई चाहिँ हामीले कम्पेयर गर्छौँ।
जुन चाहिँ पे ब्याक पिरियड चाहिँ के छ भन्दा सानो छ। भनेको पे ब्याक पिरियड भनेको के हो त नि भन्दाखेरि कहिलेदेखि चाहिँ हामीलाई फाइदा हुन सुरु गर्छ भनेको के हो, पे ब्याक पिरियड हो। त्यो भएपछि जति पे ब्याक सानो भयो त्यति के हुन्छ, हामीलाई फाइदा छिटो हुन्छ। त्यो भएर हामीले के गर्छौँ भन्दा लिस्ट पे ब्याक भएकोलाई चाहिँ हामी के गर्छौँ, सेलेक्ट गर्छौँ पे ब्याक मेथडमा। अब यहाँ एउटा क्वेसन छ है, फ्रम द फलोइङ म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्ट। म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्टमा चाहिँ के भनेको छ, म्युचुअल्ली एक्सक्लुसिभ भन्नुको अर्थ के भयो, एउटा एसेट हुँदाखेरि अर्को अल्टरनेटिभ के हुने, स्वत रिजेक्ट हुने है, अर्को चाहिँ एक्सक्लुड हुने। त्यो भयो भने रिकमेन्ड द बेस्ट प्रोजेक्ट युजिङ पे ब्याक पिरियड। ल अब स्टडी पिरियड 5 इयर्स दिएको छ, सबैको लागि के दियो, 5 इयर्स दियो। त्यो भएर हाम्रो फर्स्ट केसबाट जाँदैछौँ। अब इनिसियल इन्भेस्टमेन्ट यति यति छ, एनुअल रेभेन्यू यति यति छ, स्यालेज यति छ भन्यो। त्यो भएपछि हामीले अब पे ब्याक निकाल्छौँ। पे ब्याक निकाल्नलाई के गर्छौँ, प्रोजेक्ट ए को लागि चाहिँ के गर्यौँ भन्दा क्यास फ्लो बनायौँ। एनुअल रेभेन्यू यति हो, स्यालेज यति हो, इनिसियल इन्भेस्टमेन्ट यति हो भनेपछि हाम्रो के गर्छौँ, अब पहिल्यै बना जस्तो क्यास फ्लो बनाउँछौँ हो। क्यास फ्लो कति हो भयो, अनि नेट प्रेजेन्ट वर्थ कति हो र क्युमुलेटिभ क्यास फ्लो कति हो त्यो निकाल्छौँ। यहाँ के भनेर दिएको छ, यहाँ दुईटा मात्र दिएको छ, यहाँ यत्रो धेरै टेबल कसरी भयो भनेर झुकिनु परेन। यहाँ के भनेको छ, 5 इयर्सको लागि भनेको छ। त्यो भएपछि 0 देखि 5 सम्मको इयर जाने भयो। इनिसियल इन्भेस्टमेन्ट फर्स्ट इयरमा कति 50,000 दिएको छ, 1 टेन्स 100,000 टेन्सनलाई 5 लाख रहेछ। त्यो भएपछि इन्भेस्टमेन्ट भनेको के हुन्छ, खर्च गरेको, त्यो भएर नेगेटिभ। हरेक वर्ष एनुअल रेभेन्यू कति दिएछ, 1,25,000 चाहिँ हरेक वर्ष हुन्छ भने त्यो भएपछि 5 वर्षसम्म हरेक वर्ष चाहिँ 5 वर्षमा 1,25,000 भइराखेछ। अब यो 1000 कसरी आयो त नि भन्दा यहाँ सेल्वेज भ्यालु 20% अफ 5 लाख भनेको कति हुन्छ, 1 लाख हुन्छ। यसरी सेल्वेज भ्यालु आयो। अब के गर्छौँ, प्रेजेन्ट वर्थ अफ नेट क्यास फ्लो निकाल्यौँ। हामीले कुन मेथडबाट गर्दै रहेछौँ, यो प्रेजेन्ट वर्थ निकाल्यौँ भनेपछि यो हामीले डिस्काउन्टेड पे ब्याक मेथडबाट सल्भ गर्दैछौँ। प्रेजेन्ट वर्थ निकाल्यौँ, अनि के गर्छौँ हामीले अब यहाँ क्युमुलेटिभ क्यास फ्लो निकाल्यौँ। क्यास फ्लो निकाल्दाखेरि के भयो यहाँ भन्दाखेरि यहाँ पोजिटिभ कुनै पनि आएन। हामीले अहिलेसम्म गरेको प्रब्लमहरुमा पोजिटिभ आउँथ्यो र प्लेब्याक यति हुन्थ्यो भन्थ्यौँ भने यहाँ पोजिटिभ नै आएन भनेपछि के भयो, 5 वर्षसम्ममा हाम्रो प्रोजेक्ट फाइदामै जाँदैन भन्ने कुरा भयो। यो 5 वर्षसम्म हाम्रो प्रोजेक्ट फाइदामै जाँदैन। त्यो भएपछि चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ के हुने भयो भन्दाखेरि पेब्याक पिरियड चाहिँ 5 वर्षभन्दा धेरै हो भनेर चाहिँ हामी भन्थ्यौँ। त्यस्तै गरेर प्रोजेक्ट बी को लागि नि सेम गर्यौँ है। अब यहाँ चाहिँ के भयो, यहाँ साइन चेन्ज यो दुईटामा भयो। त्यो भएपछि अब 4 + 85950 डिभाइड बाई 94468 गरेर चाहिँ के गर्यौँ भन्दाखेरि हामीले पेब्याक पिरियड बी को लागि निकाल्यौँ। त्यस्तै गरेर सी को लागि निकाल्छौँ, अनि डी को लागि पेब्याक निकाल्यौँ। सी को पनि मोर देन 5 इयर्स आयो, डी को के आयो भन्दाखेरि मोर देन 5 इयर्स आयो। भनेपछि कुन चाहिँ प्रोजेक्ट एक्सेप्ट गरिने भयो त नि, कुनको छिटो फाइदा हुने भयो हामीलाई, ए प्रोजेक्ट पनि 5 वर्षभन्दा धेरै लाग्ने भयो, सी प्रोजेक्ट पनि 5 वर्षभन्दा धेरै लाग्ने भयो, बी प्रोजेक्ट नि 5 वर्षभन्दा धेरै लाग्ने भयो। तर बी प्रोजेक्ट 4.9 मा चाहिँ हाम्रो के आउने रहेछ भन्दा प्रॉफिट आउन सुरु हुने रहेछ। त्यो भएपछि कुन प्रोजेक्ट स्वतः रूपमा हामीले यति कुरा गरेपछि त हामी आफैले पनि बुझ्यौँ कुन प्रोजेक्टमा, जुन प्रोजेक्टमा बढी फाइदा आउँछ अथवा धेरै फाइदा आउँछ, छिटो फाइदा आउँछ, त्यही प्रोजेक्ट हामी एक्सेप्ट गर्छौँ। पेब्याकले के भन्यो, प्रोजेक्ट बी मा चाहिँ छिटो फाइदा आउँछ हामीलाई, त्यो भएर हामीले चाहिँ त्यसलाई चाहिँ के गर्छौँ, सेलेक्ट गर्छौँ। सो यो टाइपको प्रब्लमहरु चाहिँ अब सबै प्रब्लमहरु गर्न चाहिँ हामी सक्ने भयौँ है। पेब्याकमा हामीले एउटा एउटा प्रब्लमलाई गर्न चाहिँ पहिला जानेथ्यौँ, अब कम्पेरिजन गर्न पनि के गर्यौँ, जान्यौँ। नेक्स्ट टपिक भनेको इक्विभ्यालेन्ट वर्थ मेथड। इक्विभ्यालेन्ट वर्थ भनेको जुन हामीले प्रेजेन्ट वर्थ निकालेर, एनुअल वर्थ निकालेर, फ्युचर वर्थ निकालेर गरेथ्यौँ च्याप्टर 3 मा, गर्ने के हो त्यही नै हो। अब यहाँ के गर्छौँ भन्दा क्वेसनमा के दिएको छ भन्दाखेरि तीनटा अप्सनहरु दिएको छ नि, अप्सन ए को, अप्सन 2 को, अप्सन 3 को केस दिएको छ। अब पहिला गरे जस्तै अप्सन ए को लागि के गर्छौँ भन्दा पीडब्ल्यू मेथड अथवा एडब्ल्यू मेथड क्वेसनले के भन्छ त्यही अनुसारले एउटा मेथडमा अप्सन ए को गर्छौँ, अप्सन बी को गर्छौँ, अनि अप्सन सी को गर्छौँ। यो गर्दा जसको प्रेजेन्ट वर्थ सबैभन्दा धेरै छ त्यसलाई चाहिँ हामी के गर्छौँ, एक्सेप्ट गर्छौँ है। जसको प्रेजेन्ट वर्थ सबैभन्दा धेरै छ त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ, त्यही नै है। अब यो गर्ने एउटा एउटालाई गर्ने हो। युजफुल लाइफ सबैको 5 इयर्स छ, किन भन्दा हामीले इक्वल इयर्स हुने मेथडको चाहिँ गर्दैछौँ। त्यो भयो भनेदेखि अब के गर्छौँ भन्दाखेरि
पिडब्ल्यू फर्मुलेसनबाट गर्दैछु यहाँ अप्सन 1 को लागि प्रेजेन्ट वर्थ निकाल्यौँ। अब इन्भेस्टमेन्ट भनेको प्रेजेन्टमै छ, एनुअल नेट सेभिङलाई अब के गर्नु पर्यो, एन्युडिटीलाई प्रेजेन्टमा लिएर गयौँ, एन्युडिटीलाई प्रेजेन्टमा, अनि स्यालवेज भ्यालु भनेको फ्युचर भ्यालु हो, फ्युचरलाई प्रेजेन्टमा लिएर गयौँ, प्रेजेन्ट वर्थ अफ के अरे 1 को लागि आयो। त्यस्तै गरेर 2 को लागि पनि के गर्छौँ, त्यसरी नै सल्भ गर्छौँ। इन्भेस्टमेन्ट भनेको प्रेजेन्टमै हुने भयो, एनुअल रेभिन्यूलाई फेरि अगाडि लिएर गयौँ प्रेजेन्टमा, फ्युचर स्यालवेजलाई नै प्रेजेन्टमा लिएर गयौँ। त्यस्तो गरेर तीनटै भ्यालुहरू चाहिँ हामीले क्याल्कुलेट गऱ्यौँ। तीनटा भ्यालु क्याल्कुलेट गर्दाखेरि सबैभन्दा धेरै प्रेजेन्ट वर्थ 3 मा आयो, अप्सन 3 को, त्यसपछि 1 को आयो अनि 2 को आयो। त्यो भएपछि प्रेजेन्टमा सबैभन्दा धेरै जसको आयो त्यसलाई एक्सेप्ट गर्छौँ अथवा त्यो चाहिँ बेस्ट अप्सन हो भनेर भनिदिन्छौँ हामीले। त्यो भनेको के रहेछ भन्दा अप्सन 3 चाहिँ मोस्ट इकोनोमिकल भनेर भन्यौँ। अब प्रेजेन्ट गरे जसरी नै हामीले फरवर्डबाट पनि गर्न सक्छौँ। फरवर्डबाट गऱ्यौँ भने सबैलाई फ्युचरमा लैजान्छौँ, त्यही हो। प्रेजेन्ट भनेको इन्भेस्टमेन्टलाई फ्युचरमा लयो, एनुअललाई फ्युचरमा लयो, यो स्यालवेज भ्यालु फ्युचरमै हुन्छ, त्यही भयो, सर्टेन भ्यालु आयो। सेम त्यही प्रोसेस गर्यो, अर्कोको भ्यालु निकाल्यो, अर्को नि त्यही तरिकाले गर्यो। अब यसमा पनि फ्युचर वर्थ धेरै छ, फ्युचर वर्थ होस्, प्रेजेन्ट वर्थ होस्, एनुअल वर्थ होस्, जेसुकै होस्, जुन सबैभन्दा ग्रेटेस्ट छ द्याट इज मोस्ट इकोनोमिकल, द्याट इज एक्सेप्टेड, द्याट प्रोजेक्ट अथवा द्याट मेथड इज सुइटेबल भनेर हामीले रिजल्ट लेख्छौँ। ल, यो कुरा पनि हाम्रो क्लियर भयो। अब नेक्स्ट टपिक छ के युज गर्ने भन्दाखेरि रेट अफ रिटर्न र बीसी रेसियो मेथड युज गरेर के गर्ने, प्रोजेक्ट चाहिँ सेलेक्ट गर्ने भन्ने कुरा छ। ल है, यो क्वेसन चाहिँ बीसी रेसियो र यो पनि एकदमै के छ भन्दा सजिलो छ। हामीले पहिल्यै जानिसकेछौँ। अब यो आइआरआर मेथड, रेट अफ रिटर्न मेथड, आइआरआर इआरआर एक्सप्लेन गरिराख्नु जरुरत छैन। त्यो सबै कुरा हामीले के गरिसक्यौँ, प्रिभियस भिडियोमा सबै एक्सप्लेन गरिसकेछौँ, प्रिभियस च्याप्टरहरूमा पढिसकेछौँ। त्यो भएर मैले अगाडि लिएर गएको छु, जस्ट कम्पेयर गर्ने जिस्ट कुरा के हो त नि भन्ने कुरा बताइदिएको छु, अरू कुराहरू हामीलाई थाहा छ। सो सेम यो क्वेसनमा चाहिँ अन्डर इक्विभ्यालेन्ट वर्थ मेथड म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट विथ हाइएस्ट वर्थ वाज प्रिफर्ड हो। Unfortunately, the same principle cannot be applied to IRR, ERR and BCR analysis. The project with highest IRR, ERR and BCR may not be perfect alternative. अघिल्लो मेथडमा चाहिँ जसको सबैभन्दा धेरै थियो, जस्तो कि हाम्रो पेब्याक मेथड, के अरे पेब्याकमा चाहिँ जो पहिला भयो, फर्मुलेसन जुन थियो, इक्विभ्यालेन्ट वर्थमा चाहिँ जुनको हाइएस्ट थियो त्यसलाई एक्सेप्ट गरिए जसरी, त्यसरी नै आइआरआरको चाहिँ हुँदैन। यसमा चाहिँ अब के हुन्छ त नि भन्ने कुरा हामीले यसबाट हेरौँ। ल, एउटा चाहिँ म्युचुअली एक्सक्लुसिभ अल्टरनेटिभ्सको चाहिँ के दियो भन्दा विथ 1 year अफ सर्भिस लाइफ भनेर चाहिँ यसरी दियो, अल्टरनेटिभ ए र बी दियो। इन्भेस्टमेन्ट यति यति गरिरहेछ, फर्स्ट इयरमा चाहिँ यति प्रफिट आयो, आइआरआर यो भयो, बीसीआर यो दियो, पिडब्ल्यू यो दियो। त्यो भएपछि वी क्यान सी A2 इज प्रिफर्ड ओभर A1 बाई पिडब्ल्यू मेथड। पिडब्ल्यू मेथडले के भन्छ भन्दाखेरि जुनको चाहिँ प्रेजेन्ट वर्थ धेरै छ त्यसलाई चाहिँ एक्सेप्ट गर भन्छ। तर आइआरआर मेथडले के भन्छ, बीसीआर मेथडले के भन्छ भन्दाखेरि जसको आइआरआर धेरै छ त्यसलाई चाहिँ A1 इज प्रिफर्ड, त्यसलाई चाहिँ प्रिफर गर भन्छ। A2 बाई आरआरआर BC। दिस इज इनकन्सिस्टेन्टली इज बिकज इक्विभ्यालेन्ट वर्थ AW, PW are absolute method, whereas IRR and ERR is relative measure and cannot be applied in same way. For this purpose, increment analysis should be done. ल, अब यहाँ हेरौँ है, यहाँ कन्फ्लिक्ट आइपुग्यो। यहाँ हामीले पहिला के भन्थ्यौँ भन्दाखेरि पिडब्ल्यू मेथडमा चाहिँ जुन ठुलो छ त्यसलाई एक्सेप्ट गर्ने भन्यौँ, अनि हामीले अघिल्लो च्याप्टरमा आइआरआरकै गर्दा पनि जुनको आइआरआर धेरै आएको छ त्यसलाई एक्सेप्ट गर्ने, जुनको इआरआर बीसीआर जुन धेरै छ त्यसलाई एक्सेप्ट गर्ने भनेर भनेको थियौँ हैन। 1 भन्दा ठुलो भएकोलाई एक्सेप्ट गर्ने हो, त्यसमध्ये नै जुन धेरै ठुलो छ त्यसलाई एक्सेप्ट गर भनेर हामीले प्रिभियस च्याप्टर नम्बर 3 को सल्भ गर्दाखेरि त्यसरी सल्भ गरेको थियौँ क्वेसनहरू। तर यहाँ के भयो भन्दाखेरि अब कन्फ्लिक्ट आयो, पिडब्ल्यूले यो गर भन्छ, हामीले पहिला गरेकोले यो गर भन्छ। अब गर्ने चाहिँ के भन्नेमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ अब कसरी गर्छौँ, के गर्छौँ भन्दा इन्क्रिमेन्टल एनालाइसिस भन्ने काम चाहिँ गर्छौँ है। त्यो गर्दाखेरि चाहिँ हामी यो स्टेपहरू फलो गरेर चाहिँ काम गर्छौँ। सो के गर्छौँ भन्दा सुरुमा सबै आइडेन्टिफाईलाई के भन्छ भन्दाखेरि यो अल्टरनेटिभहरूलाई आइडेन्टिफाई गर्छौँ र अनि कम्प्युट गर्छौँ के भन्दा आइआरआर इसिआर के हो चाहिने, त्यो कुराहरूलाई चाहिँ हामी के गर्छौँ, कम्पेयर गर्छौँ र अनि कम्पेयर गर्छौँ, आइआरआर के अरे क्याल्कुलेट गर्छौँ र कम्पेयर गर्छौँ। कम्पेयर गर्दाखेरि चाहिँ अब के गर्छ भन्दाखेरि
जसको चाहिँ है जसको चाहिँ के छ भन्दाखेरि अब आइआरआर चाहिँ एमआरआर भन्दा सानो भयो भने त्यो रिजेक्ट भइहाल्यो, बिसिआर 1 भन्दा सानो भयो भने त्यो रिजेक्ट भइहाल्यो। त्यो कुराहरू चाहिँ हामी के गर्छौँ, रिजेक्ट गरिदिन्छौँ, त्यो कुराहरू गर्छौँ। र यो सल्भ गर्दाखेरि हामीले क्यालकुलेटर युज गरेर, मैले प्रिभियस भिडियो अपलोड गरिसकेको छु क्यालकुलेटर कसरी युज गरेर आइआरआर निकाल्ने भन्ने। यो क्वेसन अलि लामो हुन्छ है सल्भ गर्दा। सो आइआरआर चाहिँ क्यालकुलेटरबाट चाहिँ सल्भ गर्छौँ। त्यसपछि अनि होइन अल्टरनेटिभ्स in increasing order of investment cost is ensured then the increments have cash flow। अब चाहिँ के गर्छु भन्दाखेरि क्यास फ्लो अनि इस्टाब्लिस अ बेस अल्टरनेटिभ इस्टाब्लिस गर्छौँ। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि हामीले इन्क्रिमेन्ट एनालाइसिस बिट्विन बेस अल्टरनेटिभ एन्ड अल्टरनेटिभ विथ नेक्स्ट हाइएस्ट इनिसियल कस्ट हामी चाहिँ त्यो गर्दै जान्छौँ। र यो भनेको के हो भन्ने कुरा मैले अब न्युमेरिकल प्रब्लममा चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्छु। तपाईँलाई चाहिँ के लाग्न सक्छ भन्दा यो थ्योरी के हो जस्तो लाग्छ, न्युमेरिकल हेऱ्यो भनेदेखि सजिलैसँग जानिहालिन्छ। र अब सेलेक्ट चाहिँ केलाई गर्ने त नि भन्दाखेरि हायर कस्ट अल्टरनेटिभ एन्ड पर्फर्मेन्स एन्ड सेलेक्ट द नेक्स्ट हायर कस्ट अल्टरनेटिभ एन्ड पर्फर्मेन्स इन्क्रिमेन्ट एनालाइसिस अन्टिल द अल्टरनेटिभ हेज बिन इभ्यालुएट। अब सेलेक्ट केलाई गर्ने भन्ने कुरा चाहिँ अहिले अब यो न्युमेरिकल प्रब्लम हेरेपछि चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ कस्तो केस हुन्छ भन्दाखेरि अब आइआरआर को चाहिँ हामीले के गर्यो भन्दा बी माइनस ए को आइआरआर निकाल्यौँ हो, जुन चाहिँ एमएआरआर भन्दा ठुलो छ भनेदेखि यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब बी इज सेलेक्टेड। किन भन्दा हायरलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि सेलेक्ट गर्छौँ। अब बी माइनस ए गर्दाखेरि चाहिँ एमएआरआरसँग चाहिँ इक्वल छ भनेदेखि त्यस्तो केसमा चाहिँ के गर्छौँ भन्दाखेरि सेलेक्ट आइदर वान, जुन सेलेक्ट गर्न पनि सक्छौँ, जुन गर्दा पनि हामीलाई फरक चाहिँ नपर्ने हुन्छ। सो अब यो केसमा चाहिँ के छ भन्दाखेरि यदि आइआरआर बी माइनस ए गर्दै एमएआरआर भन्दा ठुलो, इआरआर बी माइनस ए गर्दै एमएआरआर भन्दा ठुलो, बिसिआर बी माइनस ए गर्दा 1 भन्दा ठुलो, यस्तो केसमा के गरिदियौँ, यो अगाडिको पोर्सन जुन छ त्यसलाई सेलेक्ट गर्छौँ। अनि आइआरआर बी माइनस ए गर्दै एमएआरआरसँग इक्वल, सबै इक्वल, यो 1 सँग इक्वल छ भने जुन सेलेक्ट गरे नि फरक परेन। र अब बी चाहिँ एमएआरआर भन्दा सानो, बी माइनस ए गर्दाखेरि पनि सानो, बी माइनस ए बिसिआर पनि सानो, यस्तो भयो भने सानो जुन के अरे बी माइनस ए गर्दा सानो आयो भनेपछि ए चाहिँ के गर्छौँ, सेलेक्ट गर्छौँ, लोअर फर्स्ट अल्टरनेटिभ। यसरी चाहिँ हामी सेलेक्ट गर्छौँ। जस्तो कि ए माइनस बी गर्दाखेरि नेगेटिभ आउनु भन्नुको अर्थ के हो त नि भन्दा ए भन्दा बी ठुलो छ भनेको, त्यो भएर हामी बी सेलेक्ट गर्छौँ के। अब बी माइनस ए गर्दा पोजिटिभ आउँछ भनेदेखि बी ठुलो हो नि, त्यो भएदेखि बी सेलेक्ट गर्छौँ। यसरी चाहिँ के हुन्छ भन्दा जुन ठुलो छ त्यसलाई चाहिँ सेलेक्ट गर्ने गर्छौँ। सो अगाडिको इक्जाम्पलमा के छ भन्दाखेरि ए2 माइनस ए1 गर्दाखेरि यो 4000 आउँछ, माइनस 4000, यो 5000 आउँछ, आइआरआर 25% आउँछ। त्यो भएपछि के सेलेक्ट गरिदिने भयो भन्दाखेरि हामीले ए2लाई चाहिँ सेलेक्ट गरिने भयो। र बिसिआर चाहिँ 1 भन्दा ठुलो आउँछ यसरी, त्यो भएर चाहिँ ए2लाई चाहिँ हामी सेलेक्ट गर्छौँ। त्यो कारणले चाहिँ ए2लाई सेलेक्ट भयो। तर यत्तिकै डाइरेक्ट पहिलाको जसरी हेरे भए हामीले यहाँ ए1लाई सेलेक्ट गर्ने भन्ने जस्तो सोच्थ्यौँ, पिडब्ल्यूले त ए2लाई नै सेलेक्ट गर भनेको छ। त्यही कन्फ्युजनलाई अब एउटा न्युमेरिकल हेरौँ है त ल। द क्यास फ्लो अफ टु म्युचुअली एक्सक्लुसिभ अल्टरनेटिभ आर गिभन एज फलो। यसरी चाहिँ दिएको रहेछ, 3 वर्षको 0, 1 2 3 वर्षको यसरी दिएको रहेछ। बेस्ड अन आइआरआरबाट चाहिँ गर भनेर भन्यो। इन्भेस्टमेन्ट यति रहेछ, रेभिन्यू यति आउँदो रहेछ दुईवटा प्रोजेक्टको। सो अब एउटा प्रोजेक्टको लागि सुरुमा गरौँ क्यालकुलेटिङ आइआरआर अफ इच अल्टरनेटिभ्स। क्यालकुलेटर युज गरेर हामीले के गर्यौँ, आइआरआर गऱ्यौँ। आइआरआर क्यालकुलेट गर्नलाई पिडब्ल्यू इज इक्वल्स टु 0 गरेर चाहिँ इक्वेट गरेर गर्ने हो। सबैको प्रेजेन्ट वर्थ निकालेर के गर्यो, क्यालकुलेटर युज गरेर गर्यो। त्यो गर्दा आइआरआर अफ ए भनेको 25% आयो, बीको 17% आयो। यसमा के भयो, आइआरआर अफ दुइटै चाहिँ के भयो, एमएआरआर भन्दा ठुलो रहेछ र एसेट भयो। त्यो भएपछि अब पर्फर्मिङ इन्क्रिमेन्टल एनालाइसिस। इन्क्रिमेन्टल एनालाइसिसमा हामीले के गर्यौँ भन्दा म्युचुअली एक्सक्लुसिभ अल्टरनेटिभहरू छ, त्यसलाई चाहिँ अब के गर्यौँ, ए माइनस बी गर्ने हो कि बी माइनस ए गर्ने हो, जे गरे नि हुन्छ है। ल बी माइनस ए गर्छौँ हामी। ल बी माइनस ए गर्दाखेरि माइनस 12000 अनि माइनस यो गर्दाखेरि 12मा 3 जोडिँदाखेरि 9000 भयो, नेगेटिभ 9000। किन भन्दा यो इन्भेस्टमेन्ट जस्तो भयो। अब यो सबै यसमा घटाउँछौँ। यो घटाउँदाखेरि कति आयो, यो भ्यालुहरू आयो। अब आइआरआर कति हो त नि भन्ने कुरा यहाँ आएको छैन। त्यो भएपछि अब हामीले अब यहाँको आइआरआर निकाल्छौँ। यो सिधै घटाएर आइआरआर लेख्दैनौँ है, यहाँ
यहाँ आइआरआर क्याल्कुलेट गर्छौँ। आइआरआर क्याल्कुलेट गर्दाखेरि अब के गर्छौँ भन्दाखेरि हामीले अब के गर्छौँ भन्दाखेरि आइआरआर गर्ने भनेको त प्रेजेन्ट वर्थ इज इक्वल्स टु 0 भनेर हो। प्रेजेन्ट वर्थ अब यो भ्यालुलाई यो वाला क्यास फ्लो लिन्छौँ हामीले। यसलाई लिएर सल्भ गर्दाखेरि अब क्याल्कुलेटरमा यो इक्वेसन बनाएर चाहिँ इक्वेसन हालिदिँदाखेरि के आयो भन्दाखेरि 15% आयो। 15% भनेको के हो? हाम्रो क्वेसनमा 10% दिएको छ भनेपछि 10 भन्दा ठुलो हो नि। ठुलो भएपछि के भयो? अब बी माइनस ए गर्दाखेरि चाहिँ 10 भन्दा ठुलै आयो भनेपछि हामीले बीलाई चाहिँ के गर्छौँ? एक्सेप्ट गर्छौँ। यदि यस्तो केसमा बी माइनस ए गर्दाखेरि लेस देन 10 आएको भएदेखि के हुन्थ्यो? प्रोजेक्ट ए चाहिँ एक्सेप्ट हुन्थ्यो। सजिलो कुरा छ। अघि ए थ्योरी भन्दाखेरि त्यो स्टेपहरू भन्दाखेरि के न हो जस्तो लागे पनि सल्भ गर्दा चाहिँ सजिलो छ। अब क्वेसन लामो हुन्छ। यो क्वेसन किन लामो हुन्छ भन्दा हामीले 3 चोटि त आइआरआर मात्रै क्याल्कुलेट गर्नु पर्यो। एकचोटि ए को लागि, एकचोटि बी को लागि, एकचोटि ए बी माइनस ए को लागि। अब यस्तै प्रोजेक्ट ए बी सँगसँगै सी पनि भएको भएदेखि के गर्नु पर्थ्यो? फेरि ए माइनस बी माइनस ए गरे जसरी नै बी माइनस सी अर्को पनि के गर्नु पर्थ्यो? त्यो 3टा केस हुन्थ्यो। सो क्वेसन चाहिँ नातिकन गर्नुपर्ने हुन्छ है। अब यहाँ 3टा केस भएको छ। 3 वर्षको छ, D1 D2 D3 यसरी दिएको छ। यो दियो। अब त्यो भएपछि हामीले सुरुमा हरेक प्रोजेक्टको लागि आइआरआर निकाल्यौँ हो। प्रेजेन्ट वर्थ इज इक्वल्स टु 0 गरेर के गर्यौँ? आइआरआर निकाल्यौँ। क्याल्कुलेटर हानेर यति यो लेख्छौँ, यो लेख्छौँ, यो पनि लेख्छौँ, अनि सिधै आइआरआर इज इक्वल्स टु भनेर युजिङ क्याल्कुलेटर आइआरआर इज इक्वल्स टु भनेर लेख्न पाइन्छ। किन भन्दा यसमा धेरै लामो भएको भएर यहाँ क्याल्कुलेटर कसरी युज गर्ने भन्ने कुरा चाहिँ मैले पहिल्यै सिकाइसकेको छु। सो आइआरआर आयो एउटामा। त्यस्तै गरेर I2 को पनि निकाल्छौँ, D2 को D3 को पनि आइआरआर निकाल्छौँ। आइआरआर को भ्यालुहरू 15% एमएआरआर भन्दा धेरै छ सबै। त्यो भएपछि अब के गर्छौँ भन्दा इन्क्रिमेन्टल एनालाइसिस चाहिँ हामीले गर्छौँ। अब यो गर्नलाई यसरी गर्न भन्दा यो पोर्सन यसरी यो लाइन बाई लाइन लेख्न भन्दा ठ्याक्क टेबलमा जान्छौँ। इन टेबुलर फर्म भनेर ठ्याक्क, अथवा पर्फर्मिङ इन्क्रिमेन्टल आइआरआर भनेर, अनि सुरुमा इयर भयो, अनि D2 लिन्छौँ, अनि D1 माइनस D2 लिन्छौँ, अनि D3 माइनस D1 लिन्छौँ। यसरी 3टा लियौँ। अब सबैको लियौँ है। अब गर्दाखेरि के गर्छौँ भन्दा यहाँ आइआरआर चाहिँ के गर्छौँ भन्दाखेरि क्याल्कुलेट गर्छौँ। के को क्याल्कुलेट गर्छौँ? D2 को हामीलाई थाहा छ, हामीले हिसाब गरेर निकालेका हौँ। यहाँ निकालिसकेछौँ। D2 को 40.476 हुन्छ भनेर। अब D1 माइनस D2 को यो वालाको चाहिँ हामी निकाल्छौँ। D1 माइनस D2 भनेको हाम्रो भ्यालुहरू जुन छ त्यो राखेर चाहिँ हामी निकाल्छौँ। यसको आइआरआर निकाल्छौँ। यसको प्रेजेन्ट वर्थमा लिएर गएर यसरी नै गरे जसरी नै यो वाला भ्यालुको चाहिँ निकाल्छौँ। यो निकाल्दा कति आउँदो रहेछ भन्दा 27 point समथिङ आउँदो रहेछ है। अब यो D1 माइनस D2 भन्दा आइआरआर सिधै घटाइदिने होइन है। D1 को चाहिँ हाम्रो कति यहाँ 34 आयो। 34 माइनस 40 गरेर सिधै आइआरआर त्यसरी लेखेर बिग्रिन्छ है। त्यसरी गर्ने होइन। D1 माइनस D2 को भ्यालुहरू घटाएर आएको भ्यालुहरूलाई चाहिँ हामीले आइआरआर क्याल्कुलेट गरे जसरी क्याल्कुलेट चाहिँ गर्छौँ। यो त्यस्तै गरेर D3 माइनस D1 लाई पनि गर्छौँ। त्यो गर्दा अब यहाँ किन यस्तो यो D3 D1 D2 यो कसरी सेलेक्ट गर्ने, यो के गर्ने भनेको भन्दा एउटा यहाँ D3 को ठाउँमा D1 को ठाउँमा D2 को ठाउँमा जुन राखे पनि हुन्छ। यहाँ D2 राखियो ल। अब यहाँ D1 माइनस D2 यो गर्नुको अर्थ के हो भन्दा D1 बाट D2 घटायो। अब यदि D1 बाट D2 घटाउँदाखेरि यदि यो भ्यालुमा भनौँ न आइआरआर भनौँ न, यो आइआरआर चाहिँ के आयो भन्दा एमएआरआर भन्दा ठुलो आयो ल। एमएआरआर भन्दा चाहिँ भ्यालु ठुलो आयो भनेदेखि के भयो भन्दा D1 चाहिँ D2 भन्दा ठुलो छ, D1 लाई एक्सेप्ट गर्ने भन्ने कुरा हुन्छ। यहाँ D2 रिजेक्ट हुन्छ। यहाँ यदि यो भ्यालु सानो आयो भनेदेखि चाहिँ के हुन्छ? D1 रिजेक्ट हुन्छ, D2 चाहिँ एक्सेप्ट हुन्छ भन्ने कुरा आउँछ। अब D3 माइनस D1 गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि अब D3 र D1 को भनेको अब यदि चाहिँ यो ठुलो आयो भ्यालु एमएआरआर भन्दा भनेदेखि अब यहाँबाट चाहिँ हामीले चाहिँ D1 पनि के हुन्छ? आउट भयो। अब D3 चाहिँ हुने कि भन्ने भयो। अब होइन भनेदेखि चाहिँ D1 चाहिँ एक्सेप्ट हुन्छ। यस्तो केस हुन्छ क्या। सो अब यसमा चाहिँ सिधै D2 मात्रै एक्सेप्ट हुनेवाला केस आयो भनेदेखि यतातिरको भ्यालुहरूको भ्यालु नै के हुँदैन? ठुलो हुँदैन, सकिहाल्छ। होइन यहाँ चाहिँ D1 चाहिँ एक्सेप्ट, D2 एक्सेप्ट भएन, D1 एक्सेप्ट भयो भनेदेखि के गर्नु पर्यो? अब D1 र D3 को कम्पेयर गर्नु पर्यो। त्यो भएर D1 र D3 लाई यसरी गरेको हो के। बुझ्यो नि?
D2 ठुलो भयो, D1 र D2 मा कुन ठुलो हुन्छ यहाँ भन्दाखेरि अब D1 ठुलो भयो भनेदेखि के गर्नु पर्यो, यहाँ गर्नु पर्यो। D2 ठुलो भयो भनेदेखि चाहिँ त्यसको के पिरै गर्नै पर्ने भयो। D1 र माइनस D2, D3 माइनस D1 गर्दाखेरि यसरी चाहिँ के गरियो भन्दाखेरि अब कुन चाहिँ हो त नि बेस्ट भनेर चाहिँ सिलेक्ट गर्नलाई यस्तो गरिएको। कुन ठुलो हुन्छ त नि, A माइनस B अनि C माइनस A गरेको हो, त्यो गर्दाखेरि A ठुलो हो कि B ठुलो हो कि C ठुलो हो त्यो कुरा पत्ता लगाउनको लागि। अब डिसिजन यसरी यहाँ सल्भ गर्दाखेरि के आयो भन्दा यो 27 आयो, यो 8 आयो। त्यो भएपछि 27 भनेको के भयो, ठुलो भ्यालु आयो। ठुलो भ्यालुले हामी के गर्यौँ, एक्सेप्ट गर्यौँ। यहाँ 27 चाहिँ कुन, यो दुईटा मध्येको ठुलो भ्यालु चाहिँ 27 हो हाम्रो। यो त पहिल्यै क्यालकुलेट गरेको हामीले, यो हिसाब गर्दाखेरिको। अब यहाँ गर्दाखेरि के ठुलो आयो भन्दा हाम्रो यहाँ चाहिँ 27 भनेको यो एमएआरआर कति हाम्रो 15 हो कि 20 देखा, त्यो भनेको चाहिँ ठुलो आयो भ्यालु भनेको D1 चाहिँ ठुलो आयो यहाँ हैन। अनि यहाँ चाहिँ के आयो, D3 माइनस D1 गर्दाखेरि माइनस 8 भनेको सानो हो भनेपछि यहाँ पनि D1 ठुलो हो भनेर आयो। यो भ्यालुले थाहा हुन्छ। यहाँ चाहिँ D1 माइनस D2 गर्दाखेरि D1 बाट D2 घटाउँदाखेरि यो भनेको पोजिटिभ भ्यालु छ, यो D1 ठुलो भनेर भन्यो। D3 माइनस D1 गर्दा सानो आयो भनेपछि नेगेटिभ भ्यालु भनेपछि D1 ठुलो हो D3 भन्दा भन्यो। त्यो भएर दुईटैले D1 ठुलो भनेको कारणले हामीले के गर्यौँ, D1 ठुलो हो। त्यो भएर D1 प्रोजेक्टलाई एक्सेप्ट गर, D2 लाई रिजेक्ट गर भन्यो, यसमा D3 लाई रिजेक्ट गर, D1 लाई एक्सेप्ट गर भन्यो। सो बेस्ट अल्टरनेटिभ्स D1 भनेर यसरी सल्भ गर्यौँ। आइआरआर इआरआर जसरी गरे पनि तरिका के हो, यही नै हो है। इआरआर निकाल्नलाई पहिलाको जसरी नै इआरआर हरेक एउटाको इआरआर निकाल्छौँ। इआरआर निकालेपछि अब के गर्छौँ भन्दाखेरि इन्क्रिमेन्टल एनालाइसिसमा जान्छौँ। इन्क्रिमेन्टल एनालाइसिसमा के गर्छौँ, टेबल बनाउँछौँ है। टेबुलर फर्ममै गर्नु हो, यो लाइन बाई लाइन लेख्ने होइन, त्यो झुकिन्छ। टेबल बनाउँछौँ। टेबल बनाउँदा D1 माइनस D2, D3 माइनस D1 गर्ने हो हैन। D1 माइनस D2 भन्दाखेरि अब त्यो भ्यालुहरू राख्छौँ, D3 माइनस D1। अब यहाँ चाहिँ के भयो भन्दा यदि ग्रेटर देन एमएआरआर भयो भनेदेखि यहाँ D1 एक्सेप्ट हुन्छ, लेस भयो भने D2 एक्सेप्ट हुन्छ। यसमा ग्रेटर भयो भने D3 हुन्छ, लेस भयो भने के हुन्छ, D1 हुन्छ। अब यहाँ के भयो, ग्रेटर भयो, 21 भनेको के हो, एमएआरआर भन्दा चाहिँ धेरै हो, त्यो भएर यो एक्सेप्ट भयो। यसमा के भयो, 9 भनेको चाहिँ एमएआरआर भन्दा थोरै हो, किन भन्दा हाम्रो यहाँ एमएआरआर को भ्यालु नै कति दिएको छ भन्दाखेरि 15% भनेर दिएको छ क्वेसनले। यहाँ एमएआरआर हामीले यहाँ 15 राखिराखेका छौँ जताततै। सो अब के भयो भन्दाखेरि यो के भयो, यहाँ रिजेक्ट भयो, यहाँ एक्सेप्ट भयो। त्यो भन्नुको अर्थ D1 भन्दा D2 सानो छ, D3 भन्दा D1 ठुलो छ, त्यो भन्नुको अर्थ सबैभन्दा ठुलो D1 छ भनेपछि प्रोजेक्ट D1 चाहिँ बेस्ट अल्टरनेटिभ भनेर यसरी लिने हो है, आइआरआर मेथड इआरआर मेथडबाट। अब आइआरआर इआरआर नै क्यालकुलेट गर्न आउँदैन भने प्रिभियस भिडियोज हेर्नुहोस्, म त्यही भन्छु। अर्को अब क्यालकुलेटिङ बिसिआर अफ इच प्रोजेक्ट युजिङ पिडब्ल्यू मेथड। पिडब्ल्यू एफडब्ल्यू जेबाट गरे पनि बिसिआर भनेको कस्ट बेनिफिट रेसियो निकाल्ने भनेको अब सबैको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, प्रेजेन्ट वर्थ निकालियो हैन। D1 को अनि के अरे D1 D2 D3 को सबै भ्यालुहरू इन्भेस्टमेन्टको, बेनिफिटको, कस्टको सबैको निकाल्ने अनि फर्मुला लगाउने। फर्मुला लगाएपछि के आउँछ, बेनिफिट अफ D1 के अरे बिसिआर अफ D1, बिसिआर अफ D2, बिसिआर अफ D3 तिनटैको आउँछ। तिनटैको आएपछि सबै के छ, 1 भन्दा ठुलो छ, 1 भन्दा ठुलो छ, त्यो भएपछि सबै के भयो, एक्सेप्ट भयो। अब फेरि के गर्ने, एड गर्ने। अब यो टेबलर फर्ममै जाम है हामी, न्युमेरिक यो त्यो तरिकाले गर्ने होइन, यो तरिकाले झुकिन्छ। टेबुलर फर्ममै जाम। टेबुलर फर्ममा अब के गर्यो, D1 माइनस D2, D3 माइनस D1। अब अघिको जसरी नै सल्भ गर्ने। अनि यो भ्यालुहरू आउँछ। अब यो भ्यालुहरू युज गरेर के गर्ने, फेरि बेनिफिट कस्ट रेसियोको फर्मुला लगाउने। यसलाई अब प्रेजेन्टमा लिएर गएर अनि बेनिफिट कस्ट रेसियोको फर्मुलाहरू लगाउने। अब यो फर्मुला लगाएपछि अब यो दुईटामा D1 माइनस D2 गर्दा 1.18 आयो, 1 भन्दा ठुलो आयो, यो एसेट भयो, D1 एसेट भयो। यहाँ D3 माइनस D1 गर्दाखेरि के आयो, 0.88 आयो भनेको D1 चाहिँ ठुलो हो भन्ने तरिकाले यसले बुझायो। त्यो भएर D1 लाई चाहिँ हामीले के भन्यौँ, बेस्ट अल्टरनेटिभ्स भनेर चाहिँ भन्यौँ। यही नै हो है। ल अब क्वेसनहरू अब अरू आइआरआर इआरआर जे तरिकाले गरे पनि क्वेसनहरू यही नै हो, तरिकाहरू यही नै हो। अब अर्को टपिकमा जाउँ हामीहरू। न्युमेरिकललाई चाहिँ नेक्स्ट भिडियोमा हामी यो न्युमेरिकल अर्को न्युमेरिकलहरू सबै कुराहरू डिस्कस गर्छौँ। अब अहिले हामीले के गरेको थियौँ भन्दाखेरि एउटै युजफुल लाइफ भएको कुराहरू गरेको थियौँ। यहाँ यो क्वेसनहरूमा सबैमा यो इन्ड अफ इयर अथवा टाइम भनेको यान भनेको के थियो भन्दा युजफुल लाइफ सेम थियो, 4 वर्ष 3 वर्ष एउटै थियो। तर कहिले कहिले के हुन्छ भन्दा सेम नभएको फरक भएको पनि केसहरू हुन्छ। त्यस्तो केस छ भनेदेखि हामीले दुईटा तरिकाबाट चाहिँ के गर्छौँ भन्दा सल्भ गर्छौँ।
एउटा भनेको रिपिटेबिलिटी एजुम्सन भन्ने, अर्को भनेको कोटर्मिनेटेड एजुम्सन भन्ने, दुईटा कुराहरू है, रिपिटेबिलिटी एजुम्सन र कोटर्मिनेटेड एजुम्सन भन्ने। यो दुईटा तरिकाबाट चाहिँ हामी के गर्छौँ, सल्भ गर्छौँ। अब रिपिटेबिलिटी एजुम्सन भनेको के हो र कोटर्मिनेटेड एजुम्सन भनेको के हो, यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक भनेको यो दुईटा हो। यो दुईटाबाट न्युमेरिकलहरू सोध्छ, दुईटाबाट एउटा 100% आउँछ 8 मार्क्सको क्वेसन। ल अब हेरौँ यो क्वेसनलाई कसरी सल्भ गरिन्छ त नि, रिपिटेबिलिटी एजुम्सनलाई कसरी सल्भ गरिन्छ त नि भन्ने कुरामा ल यस्तो भयो। ल एउटाको लाइफ चाहिँ 4 इयर्स भनेर दियो, अर्कोको लाइफ चाहिँ हाम्रो 6 इयर्स भनेर दियो। यस्तो दियो भनेदेखि अब 4 र 6 को हामी के गर्छौँ, एलसिएम लिन्छौँ के। एलसिएम भनेर चाहिँ हामी के गर्छौँ, एलसिएम इज इक्वल्स टु अब 4 र 6 को एलसिएम भने कति हुन्छ, 4 तिया 12 हुन्छ, 6 दुना 12 हुन्छ हो, एलसिएम 12 हुन्छ। त्यो भएपछि अब हाम्रो युजफुल लाइफ भनेको यानको भ्यालु भनेको हाम्रो 12 हुने भयो, नयाँ भ्यालु। अब के गर्छौँ भन्दाखेरि सल्भ गर्छौँ, एज युजुअली चाहिँ सल्भ गर्छौँ, तर रिपिट गर्छौँ। के रिपिट गर्छौँ भन्दाखेरि नाममै छ नि रिपिटेबिलिटी भनेपछि। अब यो 4 लाई 12 पुग्नको लागि कतिचोटि रिपिट हुनु पर्यो त नि, एउटा त यो सुरुको 4 नै छ पहिल्यैको, त्यसपछि 4 बाट 8 मा पुग्नको लागि फेरि एकचोटि रिपिट हुनु पर्यो, 8 बाट फेरि 12 मा पुग्नलाई यो के गर्यो, एउटा सुरुको त्यसपछि दुईचोटि चाहिँ के भयो, रिपिट हुने भयो। 6 लाई 12 मा पुग्नलाई 6 सुरुमै हुने भयो, त्यसपछि 6 बाट 12 मा पुग्नलाई एकचोटि चाहिँ फेरि रिपिट हुने भयो। यसरी चाहिँ अब रिपिट गर्छौँ भनेको जुन हामीले प्रेजेन्ट वर्थ निकाल्थ्यौँ केबाट भन्छ नि, अब प्रेजेन्ट वर्थ निकालेर चाहिँ अब कम्पेयर गरियो भने मानौ अब यसको चाहिँ प्रेजेन्ट वर्थ निकाल्नु पर्यो भने सुरुमा 4 वर्षमा हुँदाको प्रेजेन्ट वर्थ निकाल्नु पर्यो, अनि योभन्दा पछिल्लो यो पछिल्लो 4 8औं वर्षमा जाँदाको अनि 12औं वर्षमा जाँदाको चाहिँ प्रेजेन्ट वर्थ निकाल्नु चाहिँ पर्यो। त्यस्तै गरेर यसको निकाल्छौँ र जसको प्रेजेन्ट वर्थ धेरै हुन्छ त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ। त्यसरी चाहिँ के गर्छौँ भन्दा यसलाई चाहिँ सल्भ गर्ने गर्छौँ। ल यो न्युमेरिकल हेरौँ, न्युमेरिकल हेऱ्यो भनेदेखि चाहिँ सल्भ गर्न सजिलो हुन्छ। ल एउटा यस्तो प्रोजेक्ट रहेछ, दुईटा प्रोजेक्टहरू दियो, टेबलमा दिएको हुनुहुन्छ कि यहाँ चाहिँ फिगरमा यसरी दिएको छ है। यस्तो छ भनेदेखि अब यो प्रोजेक्टहरू यो फिगरबाट बुझौँ, यो प्रोजेक्ट 4 वर्षको छ, यो प्रोजेक्ट 6 वर्षको छ। त्यो भएपछि अब हामी के गर्छौँ भन्दा दुईटाको एलसिएम लिएर 4 र 6 को एलसिएम भनेको 12, अघिकै इक्जाम्पलको हो यो। त्यो भएपछि एउटा प्रोजेक्ट चाहिँ के हुने भयो भन्दाखेरि अब 12 मा पुग्नको लागि यो 4 सम्म चाहिँ हाम्रो एकचोटि रिपिट भयो, अनि एकचोटि हुने भयो यहाँसम्म, यहाँदेखि यहाँ फेरि जाने भयो 12 मा पुग्नलाई, अनि फेरि यहाँ जाने भयो। अनि प्रोजेक्ट कतिचोटि रिपिट भयो त नि एज अ होल भन्दा 3 चोटि चाहिँ प्रोजेक्ट चाहिँ रन भयो। अब त्यस्तै गरेर 6 लाई 12 मा पुग्नलाई एकचोटि 6 वर्षको, अर्को 12 को गरेर ओभरअल के भयो, दुईचोटि चाहिँ प्रोजेक्ट चाहिँ रन भयो। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि अब सल्भ गर्छौँ कि हामी एकचोटि यसको अनि यसको गरेर चाहिँ गर्छौँ। सो अब न्युमेरिकल प्रब्लम हेरौँ, त्यो हेरेपछि चाहिँ हामी एकदमै सजिलोसँग गर्न सक्छौँ। यहाँ एउटा के दिएको छ भन्दाखेरि यस्तो यस्तो भनेर चाहिँ अप्सन दिएको छ, टेबल दिएको हुन्छ। यहाँ केबाट गर भने भन्दाखेरि अन द बेसिस अफ लिस्ट अप्सन सुड बी सिलेक्टेड अन द बेसिस अफ पिडब्ल्यू एफडब्ल्यू एडब्ल्यू कम्पेरिजन भनेको छ। हामीले जुनबाट अहिले चाहिँ एउटा सुरुमा एफडब्ल्यू पिडब्ल्यू एउटा कुनैबाट चाहिँ गरौँला है, एउटाबाट मात्रै सल्भ गऱ्यौँ भनेदेखि सजिलोसँग जान्छ, अनि त्यसपछि अरूबाट चाहिँ पछि हेरौँला है। ल ए र बीको चाहिँ यसरी चाहिँ के दियो भन्दाखेरि गिभन दियो। अब एउटाको युजफुल लाइफ भनेको 6 इयर्स भनेर दिएको छ, अर्कोको 9 इयर्स भनेर दिएको छ। त्यो भएपछि अब हामी के गर्छौँ, एलसिएम अफ 6 र 9 निकाल्छौँ। 6 र 9 को एलसिएम भनेको 6 3 जा 9 2 जा हुन्छ, त्यो भएपछि 18 इयर्स भयो। सो स्टडी पिरियड भनेको नयाँ यान भनेको चाहिँ के भयो भन्दा 18 इयर्स भयो। सो अब 18 पुग्नको लागि यो 6 चाहिँ के हुनु पर्यो, 3 चोटि रिपिट हुन्छ, एकचोटि 6 12 18 गरेर भने 9 चाहिँ के हुन्छ भन्दा 2 चोटि रिपिट हुन्छ, त्यो अहिले पछि आउँछ है, मैले यहाँ भनिहालेँ। अब ए को लागि गर्यो, ल ए चाहिँ 3 चोटि रिपिट हुनुपर्छ भनेर यसरी चाहिँ हामी देखायौँ। त्यो पछि अब प्रेजेन्ट वर्थ, फ्युचरको पनि प्रेजेन्ट वर्थ जानेपछि एनुअलको पनि प्रेजेन्ट वर्थ जानेपछि जानिन्छ है। ल प्रेजेन्ट वर्थ निकालौँ है त। प्रेजेन्ट वर्थ निकाल्दाखेरि के भयो भन्दाखेरि अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो जुन 3 चोटि रिपिट भएको छ, फिगरबाट हेरौँ अनि यताबाट हेरौँला है। ल क्यास फ्लो डायग्रामबाट प्रेजेन्ट वर्थ चाहिँ के हुन्छ भन्दा हाम्रो यो इनिसियल इन्भेस्टमेन्ट जुन छ यो प्रेजेन्टमै छ, तर यो भ्यालु के छ,
फ्युचरमा छ, कतिौं वर्षमा छ यो भ्यालु भन्दा 6th इयरमा छ। यो भ्यालु के छ, फ्युचरमा छ। यो कतिमा छ, 12th इयरमा छ। त्यो भएर अब के गर्नु पर्यो, यो यही छ, यसको जस्ताको तस्तै भयो, -15,000 हैन। त्यसपछि यसलाई के गर्नु पर्यो, यो फ्युचरबाट प्रेजेन्टमा लिएर आउनु पर्यो, फ्युचरबाट प्रेजेन्टमा ल्याउनु पर्यो। यसमा चाहिँ के गर्नु पर्यो, यसको इयर भनेको 6 हुने भयो। यसलाई पनि फ्युचरबाट प्रेजेन्टमा लैजानु पर्यो, इयर कति हुने भयो, यो 12 इयर अगाडि ल्याउनु पर्यो है। ल इन्भेस्टमेन्टको भ्यालुमा हेरौँ त त्यही कुरा गरेको छ है। -15,000 × 1 भनेको -15,000 त्यही भइहाल्यो होइन, अथवा -15,000 कमन लिएको छ। त्यो जुन सुरुको वर्षमा त्यही वर्षमा छ त्यसलाई चेन्ज गर्नु परेन। दोस्रोको के गरेको छ भन्दाखेरि पछिल्लो जुन यो वाला पोजिसन छ, यो पोजिसन जुन यो पोजिसनबाट चाहिँ यहाँ लकोलाई के गर्यो, यहाँ फ्युचरबाट प्रेजेन्टमा लिएर गयो, कति वर्ष राखेर, 6 इयर्स राखेर, यो 6 वर्ष यता छ। त्यो भएर अब त्योभन्दा पछिल्लोलाई के गर्यो, फ्युचरबाट प्रेजेन्टमा लिएर गयो, कति इयर्स राखेर, 12 इयर्स राखेर लिएर गयो। यो भनेको के को भयो भन्दाखेरि यो इन्भेस्टमेन्टको काम बल्ल भ्याइयो। त्यस्तै गरेर अब यहाँ के दिएको छ, सेल्भेज भ्यालुहरू दिएको छ, तीनटा सेल्भेज भ्यालुहरू दिएको छ। एउटा सुरुको सेल्भेज भ्यालुलाई यसलाई के भयो, यो 6th इयरमा छ, 0 मा लैजानु पर्यो, 6 हुने भयो। यो सेकेन्ड कतिमा छ, 12 मा छ, जाने भयो। थर्ड चाहिँ 18 बाट 0 मा जानु पर्ने। त्यो भएर सेल्भेज भ्यालु 1000 चाहिँ प्रेजेन्टमा लिएर गयो, फ्युचरबाट प्रेजेन्टमा लिएर गयो, सुरुको 6, 12, 18। अब यसलाई सम्झिन सजिलो के गर्न सकिन्छ भन्दा प्रेजेन्ट वर्थको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ के हुन्छ, 6, 12 हुन्छ भनेको 18 भन्दा सलो, यो मल्टिपल भन्दा एउटा सानोसम्म जाने, सेल्भेज भ्यालुको पुरैसम्म जाने। अब अर्को सम्झिने कुरा के छ भन्दाखेरि एन्युइटीको केस जुन हाम्रो भन्नाले यो हरेक वर्ष सर्टेन एमाउन्टमा चाहिँ प्रॉफिट अथवा लस भइराखेको छ नि, यहाँ क्वेसनले भनेको छ नि हैन, एनुअल कस्ट भनेको यति भनेर एन्युइटीको भ्यालु दिएको छ। यसलाई हामीले के गर्न सक्छौं भन्दा डाइरेक्ट फर्मुला लगाउन सक्छौं, जुन हाम्रो प्रेजेन्टमा लैजाने फर्मुला छ। एन्युइटीको प्रेजेन्टमा लैजाने a टाइम्स 1 + i को पावर n - 1 अपन 1 + i को पावर n इन्टु i वाला फर्मुला जुन छ, अथवा प्रेजेन्ट र फ्युचर र एन्युइटीको फर्मुला जानेर अनि त्यसलाई मिलाए पनि भयो। डाइरेक्ट यसमा चाहिँ के गर्न सक्छौं, सिधै 18 इयर्स नै लेख्न सक्छौं, किन भन्दा एन्युइटीमा चाहिँ त्यस्तो चाहिँ फरक छैन, हरेक वर्ष 18 वर्षसम्म हुन्छ भन्ने तरिकाले गर्न सक्छौं। सो अब यसमा के कुरा सम्झिनु पर्यो भन्दा इन्भेस्टमेन्टको चाहिँ 18 अथवा 2 चोटि मात्र रिपिट भयो, फ्युचरको भ्यालु 3 चोटि रिपिट भयो, 6, 12, 18 भयो, यो मल्टिपलमा गयो। एन्युइटीको चाहिँ के भयो, सबै टोटल चाहिँ यानको भ्यालु यसरी, यो जुन एलसीएम को भ्यालु चाहिँ यसरी राख्छौं। अब यसरी के भयो, प्रेजेन्ट वर्थ अफ ए आयो। अब यो पनि फ्युचर वर्थ अफ ए, एनुअल वर्थ अफ ए निकालेको है, तीनटैबाट मेथडबाट गर भनेको छ। अहिले क्वेसनले एउटा मात्रै गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हेर्छौं हामी। त्यस्तै गरेर अब बी को केसमा हेरौं। अहिले प्रेजेन्टको मात्रै हेरौं है हामीले, फ्युचरको त एउटा जानेपछि अर्को जानिहालिन्छ। बी को केसमा के हुन्छ, 9 वर्ष अनि 18 वर्ष छ हो। त्यो भएपछि के हुने भयो, 1 2 चोटि हुने भयो। एक भनेको नर्मल जसरी नै हुने भयो, अर्को भनेको यो रिपिट भएको कुरा चाहिँ दोस्रो चोटिको भयो। त्यो पछि अब यो प्रेजेन्टमै छ, केही गर्नु परेन। यो प्रेजेन्टमा भएकोलाई के गर्नु पर्यो, के यो फ्युचरमा भएकोलाई यो 0 इयरमा ल्याउनु पर्यो। त्यो भनेको 9 इयर्स अगाडि ल्याउनु पर्यो, केलाई फ्युचरबाट प्रेजेन्टमा लिएर आयो, यो 9 इयर्स राखेर। अब 2000 भनेको सेल्भेज हो, यो सेल्भेज यो 9th इयरमा छ, यसलाई के गर्नु पर्यो, प्रेजेन्टमा ल्याउनु पर्यो। यो 18th इयरमा छ, यसलाई के गर्नु पर्यो, प्रेजेन्टमा ल्याउनु पर्यो। त्यो भनेपछि यो 9 भयो एकचोटि, अर्को 18th बाट लिएर आयो, त्यो भएर 2000 × 18 भयो। अब यसलाई चाहिँ के गर्न पनि के गर्यो, यो गयो। अब अर्को भनेको यो तल फर्क्यो, यो तल झरेको भनेको यो हाम्रो एनुअल कस्टहरु कति थियो, सर्टेन एमाउन्टमा थियो, त्यसलाई चाहिँ एन्युइटीबाट प्रेजेन्टमा लिएर गयो, सबै 18 इयर्स नै राखेर लिएर गयो। त्यो गर्दा यहाँ एउटा भ्यालु आयो सर्टेन, अनि हाम्रो अर्को अगाडिको भ्यालु आयो। त्यो दुईटा भ्यालु प्रेजेन्ट वर्थको भ्यालु हेर्दाखेरि प्रेजेन्ट वर्थ अफ बी चाहिँ के छ, ए भन्दा धेरै भ्यालु छ, प्रेजेन्ट वर्थ बी को धेरै आयो। त्यो भएर हामीले के गर्यौं, बी लाई सिलेक्ट गर्यौं। जुनको प्रेजेन्ट वर्थ धेरै आउँछ त्यसलाई चाहिँ सिलेक्ट गर्छौं। रिपिटेबिलिटी एजम्पसनमा जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा भनेको के छ भन्दा त्यही यो रिपिट हुने बेलामा यो झुकिन के कुरामा भएन भन्दा यो चाहिँ कतिचोटि रिपिट हुन्छ त नि भन्ने कुरामा। अब यो चाहिँ एकचोटि गयो, यो चाहिँ अब यसमा 6 इयरमा गयो, यो 12 इयरमा गयो, यो कुरा झुकिनु भएन। अनि यो कुरा चाहिँ कन्भर्ट गर्दाखेरि यो
0मा लैजाने चित्र बनायो भनेदेखि चाहिँ सजिलो छ। जस्ट एउटै कामलाई चाहिँ रिपिट गर्दै गर्दै गर्ने हो, अरू केही पनि छैन, सेम हो। अब फरवर्ड फर्मुलेसनबाट गर्दाखेरि अघि हामीले सबैलाई प्रेजेन्टमा ल्याए जस्तै अब सबैलाई के गर्ने, फ्युचरमा लैजाने। एन्ड एडब्ल्यू फर्मुलेसनबाट गर्दाखेरि सबैलाई के गर्ने, एनुअलमा लैजाने। त्यही कुरा हो, अरू केही पनि छैन। रिपिटेबिलिटी एजुम्सन यति नै हो है। यहाँ तिनटै एकैचोटि मिसाएर दिएको छ र क्वेसन लामो भएको छ, त्यसरी सोध्दैन। पिडब्ल्यू फर्मुलेसनबाट मात्रै गर भन्छ, अथवा एडब्ल्यूबाट अथवा एफडब्ल्यूबाट गर भनेर, रिपिटेबिलिटीबाट गर भनेर सोध्छ क्वेसन। जिस्ट पोइन्ट के, एलसिएम लिने हैन, अनि कतिचोटि रिपिट हुन्छ भन्ने कुरा थाहा पाउने, र थाहा पाएपछि अनि प्रेजेन्टमा लिएर आउने। लिएर आउँदाखेरि यानको भ्यालु इयर चाहिँ कति हुन्छ त नि भन्ने कुरा चाहिँ के गर्ने, जान्नु पर्यो है। त्यही नै भयो। त्यसपछि अब को टर्मिनेटेड एजुम्सन भन्ने छ, नाममै छ है, रिपिटेबिलिटी एजुम्सन र को टर्मिनेटेड एजुम्सन। रिपिटेबिलिटी एजुम्सन भनेको रिपिट गर्ने भन्ने कुरा त्यही आएको छ भने, को टर्मिनेटेड भनेको के भयो, जुन युजफुल लाइफ पुग्न पर्ने हो त्यो भन्दा अगाडि नै के गर्ने, को टर्मिनेट, प्रोजेक्टलाई रोकिदिने, अगाडि नै टर्मिनेट गरिदिने कन्डिसन भनेको को टर्मिनेटेड हो। जस्तो कि ल अब यो क्वेसन हेरौँ है। यो क्वेसन यो न्युमेरिकलमा के छ भन्दा, एउटा प्रोजेक्ट ए को चाहिँ 4 वर्षको छ, अर्कोको भनेको 8 वर्षको छ स्टडी पिरियड अथवा युजफुल पिरियड है। यस्तो छ भनेदेखि अब रिपिटेबिलिटी एजुम्सनबाट गर्दा हामीले के गर्थ्यौँ, 4 र 8 को एलसिएम लिन्थ्यौँ, त्यो गर्दा 8 आउँथ्यो। 8 को यो 4 वर्ष चाहिँ एकचोटि 4 वर्ष, अर्कोचोटि 4 वर्ष हुन्थ्यो, रिपिट गर्थ्यौँ, 8 को 8 हुन्थ्यो, प्रब्लम त्यसरी सल्भ गर्थ्यौँ। तर यो क्वेसन के को हो, को टर्मिनेटेड हो भनेपछि अब के गर्छौँ, यो दुईटा लाइफमा जुन लाइफ सानो छ, किन भन्दा छिटो सक्ने भनेपछि चाहिँ सानो प्रोजेक्ट चाहिँ लिन्छौँ भनेको। अब हाम्रो नयाँ यान भनेको के हुन्छ त नि भन्दा 4 हुन्छ। यो 8 लाई अब के गर्नु पर्यो, 4 मा नै लिएर आउनु पर्यो है। अब यो को टर्मिनेटेडमा 8 लाई के गर्छौँ भन्दा, जुन त्यो 8 छ त्यो 8 लाई 4 मा लिएर आउँछौँ के, त्यो केस हो है। अब के गर्यो भन्दाखेरि यसमा चाहिँ हामीले अब सीआर क्याल्कुलेट गर्ने, आइएमबी क्याल्कुलेट गर्ने, त्यो कुराहरू आउँछ। सीआर भनेको के भनेर मैले भनिराख्नु पर्दैन, हामीलाई थाहा छ, क्यापिटल रिकभरी। त्यो भनेको इन्भेस्टमेन्ट माइनस स्याल्भेज हो। तर त्यो सीआर भनेको के हो भन्दाखेरि एन्युडिटीमा हुने गर्छ है। ल अब यो क्वेसनलाई सल्भ गरौँ। ल क्वेसनमा चाहिँ कहिले अब यो यहाँ कुन मेथडबाट गर, कहिले चाहिँ एडब्ल्यू मेथडबाट गर भन्छ, कहिले पिडब्ल्यू मेथडबाट गर भन्छ, कहिले एफडब्ल्यू मेथडबाट गर भन्छ। जे गरे पनि हामीलाई के छैन, प्रब्लम छैन है। ल हामीले अब के गर्यौँ भन्दा यो क्वेसनलाई चाहिँ सल्भ गर्नलाई हाम्रो युजफुल लाइफ भनेको 4 इयर्स हुन्छ भनेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरु गर्छौँ। अब प्रोजेक्ट ए को लागि 4 इयर्स भनेको त सल्भ गर्ने सेम के भयो, नर्मल्ली पहिला हामीले जुन नर्मल एफडब्ल्यू अथवा पिडब्ल्यू निकाल भने जस्तै तरिकाले चाहिँ जसरी सल्भ गर्थ्यौँ त्यही तरिकाले गऱ्यौँ। यसलाई केही समस्या भएन प्रोजेक्ट ए को लागि। अब समस्या भनेको के हो भन्दा, प्रोजेक्ट बी को 8 वर्षलाई 4 वर्षमा कसरी झार्ने भन्ने कुरा भनेको के हो भन्दा, हाम्रो अब कन्फ्युजन भनेको त्यो हो कि 8 वर्षको भनेको चाहिँ फरक चाहिँ के 4 वर्षमा ल्याउँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा हो है। अब त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ यहाँ एफडब्ल्यूबाट चाहिँ गरेको छ, ए को बी को यसरी गर्दै गरेको छ, नो एडजस्टमेन्ट भनेर हामीले यो भन्दा सजिलो तरिकाले कसरी गर्न सक्छौँ भन्दाखेरि आइएमबी मेथडबाट चाहिँ हामी सजिलो तरिकाले चाहिँ गर्न सक्छौँ। त्यो भनेको इम्प्युटेड मार्केट भ्यालु भन्ने कुरा हो। अब यसलाई चाहिँ सल्भ गर्नलाई हामी के गर्छौँ भन्दा, सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि यसबाट हेरौँ है। हामीले इम्प्युटेड मार्केट भ्यालु योबाट चाहिँ सजिलो हुन्छ, त्यही भएर अघिको प्रब्लम यस्तो प्रब्लमलाई यसबाट हेरौँ है। ल यो प्रब्लमलाई चाहिँ सल्भ गरौँ। अघिको यो तरिकाबाट क्वेसन त गर्न सकिन्छ, तर के हुन्छ भन्दाखेरि अलिकति चाहिँ हामी के गर्छौँ भन्दा झुक्किन्छौँ कि यो क्वेसन सल्भ गर्दा यो मेथडबाट गर्दा। यो मेथड चाहिँ सिलेक्ट नगरौँ। कसरी गरौँ भन्दाखेरि अब मैले सिकाउँछु त्यो तरिकाले गरौँ। यो एडजस्ट गरेको तरिकाले गर्दाखेरि पनि त्यो पनि गर्न त सकिन्छ। जस्तो कि यो 8 इयरमा भएकोलाई के गर्ने, 4th इयरमा लिएर आउने भनेको यसरी लिएर आएर गर्न त सकिन्छ। हामीले जुन
क्यास फ्लो बनाएपछि सल्भ त गर्न सक्छौँ, तर यसरी भन्दा पनि बेस्ट मेथड चाहिँ हाम्रो अब इक्जाममा धेरै जस्तो चाहिँ यो मेथड भनौँ न, जुन आइएमभी मेथडबाट चाहिँ सल्भ गर्छौँ हामीले, र त्यही मेथडलाई नै मैले एक्सप्लेन गर्छु है। सो अब लाइफ चाहिँ प्रोजेक्ट ए र बीको चाहिँ सर्टेन इयर चाहिँ लाइफ छ भने एउटाको चाहिँ 5 इयर्स रहेछ, अर्कोको चाहिँ 9 इयर्स रहेछ। सो के गर्नु पर्यो भन्दा 5 इयर्समा चाहिँ के गर्नु पर्यो, प्रब्लमलाई के गर्नु पर्यो, अगाडि चाहिँ लिएर आउनु पर्यो हो। त्यो भएपछि हामीले सुरुमा 5 इयर्सको जस्ताको तस्तै गरेर न्युमेरिकल सल्भ गर्छौँ, 9 इयर्सकोलाई अगाडि ल्याउनु पर्यो। त्यो गर्नको लागि अब के गर्छौँ त नि भन्दा हामीले सुरुमा सिआर क्यालकुलेट गर्छौँ। सिआर भनेको के हो भन्दाखेरि आई माइनस यास हो, तर यो भ्यालुहरू के हुन्छ, एन्युडिटीमा हुन्छ होइन। सिआर भनेको क्यापिटल रिकभरी चाहिँ के गर्छौँ हामीले भन्दाखेरि इनिसियल इन्भेस्टमेन्टलाई चाहिँ एनुअलमा लैजान्छौँ र स्यालभेज भ्यालुलाई पनि एनुअलमा लैजान्छौँ। अब त्यसपछि के गर्छौँ भन्दाखेरि आइएमभी निकाल्छौँ। आइएमभी भनेको के हो त नि भन्दाखेरि यो जुन सिआर छ, यो सिआर भनेको के छ, सबै एन्युडिटीमा भएपछि सिआर पनि के हुन्छ, एन्युडिटीमा हुन्छ नि। यो एन्युडिटीमा भएको कुरालाई हामी के गर्छौँ भन्दाखेरि केमा लैजान्छौँ, प्रेजेन्ट वर्थमा लिएर जान्छौँ है, प्रेजेन्ट वर्थमा लिएर जान्छौँ है। एनुअल सिआरलाई के गर्ने, प्रेजेन्ट वर्थमा लिएर जान्छौँ। अब के हुन्छ भन्दाखेरि अब चाहिँ प्रेजेन्ट वर्थ आयो नि आइएमबी, अब हामीले पहिलाको जसरी नै सल्भ गर्न सुरु गर्छौँ। प्रेजेन्ट वर्थ निकाल्दा प्रेजेन्ट वर्थ इज इक्वल्स टु इनिसियल इन्भेस्टमेन्ट त्यही राख्छौँ होइन। त्यसपछि अब एन्युडिटीको प्रब्लम, अब एन्युडिटीलाई त्यो राख्छौँ, र जब स्यालभेजको भ्यालु युज गर्ने ठाउँ आउँछ, त्यो स्यालभेजको भ्यालुको ठाउँमा आइएमभी राख्छौँ। यो भनेको के हो त नि, फिगरको तरिकामा बुझ्दाखेरि त्यो भनेको के हो त नि भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दा जुन हाम्रो यो 4 वर्षभन्दा पछाडिको यो 8 वर्षको यति भ्यालु जुन छ, यो सबै भ्यालुलाई चाहिँ सुरुमा एन्युडिटीमा लिएर आयो, स्यालभेज भ्यालु अथवा यो भ्यालु इनिसियल इन्भेस्टमेन्ट स्यालभेज भ्यालु यो सबैलाई चाहिँ के गर्यौँ भन्दा एनुअल भ्यालुमा कन्भर्ट गर्यौँ, र यो एनुअल कन्भर्टलाई सबैलाई ल्याएर यो 4th इयरको पोजिसनमा ल्याएर चाहिँ यसमा चाहिँ ल्याएर प्रेजेन्ट वर्थ एट 4th इयर, यो 4th इयरमा चाहिँ प्रेजेन्ट वर्थ चाहिँ निकालिदियौँ। यहाँको प्रेजेन्ट वर्थ निकाल्यौँ। यहाँ प्रेजेन्ट वर्थ निकालेपछि अब के भयो भन्दाखेरि हाम्रो यो क्वेसनलाई एज अ नर्मल 4 वर्षसम्म हेर्दा त यो 4th इयरमा भएको भ्यालु भनेको के हो, स्यालभेज भ्यालु हो नि। त्यही भ्यालु भनेको हाम्रो आइएमभी भनेर हामीले क्यालकुलेट गरेको जुन भ्यालु छ, त्यो भनेको हाम्रो स्यालभेज भ्यालुको रूपमा चाहिँ हामीले लिएर आयौँ, र अब एफडब्ल्यू एज युजुअल्ली सल्भ गऱ्यौँ भनेदेखि हाम्रो प्रब्लम सल्भ हुन्छ है। ल यहाँ के गरेको छ भन्दा प्रेजेन्ट वर्थ निकाल्यो, सिआर निकाल्यो यहाँ सुरुमा। अब यहाँ सिधै प्रेजेन्ट वर्थ अफ सिआर भनेर सिधै निकाल्यो, तर त्यस्तो नगरौँ, हामीले सुरुमा सिआर मात्रै निकालौँ अनि प्रेजेन्ट वर्थ अफ सिआर भनेर निकालौँ, अनि त्यो प्रेजेन्ट वर्थ अफ सिआर निकालेको जुन भ्यालु छ त्यही भनेको के हो भन्दा आइएमभी हो। अनि त्यसपछि चाहिँ के गर्छौँ, हामीले सल्भ चाहिँ गर्छौँ है। अब यहाँ हेरौँ है। ल यो क्वेसनलाई चाहिँ अझै एकदमै राम्रो तरिकाले चाहिँ सल्भ गरेको छ। यो प्रब्लम हेऱ्यो भने आइओईमै आएको क्वेसन हो, आइएमबी मेथडको टर्मिनेटेड मेथडको यो प्रब्लम हेऱ्यो भने अर्को प्रब्लम हेर्नै पर्दैन, 100% यो क्वेसनबाट सबै प्रब्लमहरू सल्भ हुन्छ। ल अब यहाँ के दियो भन्दा यहाँ 5 इयर्सको स्टडी पिरियड दियो, यहाँ 8 इयर्स दियो, फरक पर्यो हामीलाई हो। भनेपछि अब यो 5 इयर्सको सल्भ गर्दा ए को लागि सल्भ गर्दा एज युजुअल्ली पहिला जसरी सल्भ गर्थ्यौँ त्यही तरिकाले सल्भ गरेदेखि हामीलाई फरक परेन। प्रेजेन्ट वर्थबाट गर्ने हो भनेदेखि प्रेजेन्ट वर्थ निकाल्यो हो, यो इनिसियल इन्भेस्टमेन्ट प्रेजेन्टमै हुन्छ, एनुअल रेभिन्यू एनुअल कस्ट यसलाई प्रेजेन्टमा लिएर गयो, स्यालभेज फ्युचरको हुन्छ प्रेजेन्टमा लिएर गयो, केही फरक नै परेन 5 वर्षको एज युजुअल हामीले च्याप्टर 2मै यो सल्भ गर्न जानिसक्यौँ। अब आयो कन्डिसन के को लागि भन्दा केस बी को लागि हो। यहाँ क्वेसन चाहिँ के भन्यो, कुन मेथडबाट गर भनेर छ भने यसले फरवर्ड फर्मुलेसनबाट गरिरहेछ है। ल फ्युचर वर्थ निकाल्यो, केही फरक परेन है, फ्युचर वर्थ निकाल्यो नि प्रेजेन्ट वर्थ निकाल्यो नि जे गरे नि। अब केस केमा आयो भन्दाखेरि अब आयो बी को कन्डिसनमा आयो। प्रोजेक्ट ए को लागि एज युजुअल प्रेजेन्ट वर्थ फ्युचर वर्थ जेबाट गरे पनि एज युजुअल। बी को कन्डिसनमा के भयो भन्दाखेरि अब यो 8 वर्षकोलाई के गर्नु पर्यो, यहाँ आइएमबी एट 5th इयरमा लिएर आउनु पर्यो, किन हाम्रो स्टडी पिरियड 5 इयर भनेको छ। त्यो भनेपछि यो एनुअल भ्यालुहरू छ, यहाँ यो स्यालभेज भ्यालु छ, यसको इनिसियल इन्भेस्टमेन्ट यति छ, यो कुराहरूलाई के गर्नु पर्यो भन्दा हामीले सबै यहाँ ल्याउनु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो। त्यो भएर अब के गर्छौँ भन्दा हामीले सिआर क्यालकुलेट गर्छौँ। सिआर भनेको के हो, यहाँ क्यालकुलेट गऱ्यौँ। सिआर भनेको इन्भेस्टमेन्ट माइनस
सेल्भेज हो तर एनुअल कस्टमा। त्यो भनेको पी भनेको के हो इन्भेस्टमेन्ट हो। यो प्रेजेन्ट वर्थ भनेको इन्भेस्टमेन्ट हो, यसलाई के गर्यो एनुअलमा लिएर गयो। माइनस एफ भनेको के हो सेल्भेज फ्युचरमा हुन्छ एनुअलमा लिएर गयो भनेको यो भनेको आई माइनस यास हो यो गरेको, आई माइनस यास गर्यो। त्यो गरेर सिआरको भ्यालु निकाल्यो। अब सिआरको भ्यालु निकालेपछि अब के गर्यो त नि भन्दाखेरि यो 5th इयरको यसमा चाहिँ अब के गर्यो प्रेजेन्ट वर्थ चाहिँ यो पोजिसनको चाहिँ प्रेजेन्ट वर्थ चाहिँ हामीले निकाल्यौँ। त्यो भनेको 8 बाट 5 मा जाँदाखेरि यो 8 मा भएको भ्यालुहरू भनेको चाहिँ यो भ्यालुहरू एनुअल्ली भएको भ्यालुहरू जुन चाहिँ यो 8350 चाहिँ हामीले क्याल्कुलेट गरेको सिआर भनेको यो एनुअल भ्यालुहरू, यसलाई चाहिँ अब के गर्नु पर्यो प्रेजेन्टमा लिएर जानु पर्यो भनेपछि एन्युडिटी र एनुअल भ्यालुलाई एन्युडिटीलाई के गर्नु पर्यो प्रेजेन्टमा लैजानु पर्यो। यो निस्किएको यो जुन भ्यालु छ यो भ्यालु भनेकै के हो भन्दा आइएमबी भनेको भ्यालु नै यही हो भनेको के गरियो हामीले एन्युडिटीलाई के गरियो प्रेजेन्टमा लिएर गइयो है भनेको। अब हामीलाई आएको आइएमबी भनेको यो भ्यालु भनेको यो प्रेजेन्ट भ्यालु हो के को कन्डिसनमा भन्दा यो 8 वर्षको चाहिँ यहाँ प्रेजेन्ट भ्यालु भनेको 5औं वर्षको प्रेजेन्ट भ्यालु अर्थात् 5th इयरमा आइपुग्दा हाम्रो भ्यालु यति भयो अर्थात् टोटलको अब यहाँभन्दा पछाडिको यो क्यान्सल भयो। अबको क्वेसनमा यहाँ आइपुग्यो यो भनेको सेल्भेज भ्यालु भनेको कति भन्दा यो आइएमबी जुन हामीले निकालेको थियौँ 22,220 अथवा 2,22,200 यो जति छ यो भनेको आइएमबीको भ्यालु भयो। अब के गर्छौँ हामीले भन्दा अब क्वेसनले प्रेजेन्टमा भनेको छ भने प्रेजेन्ट निकाल्छौँ, फ्युचरमा भनेको छ भने फ्युचर निकाल्छौँ है। अब के गर्यौँ भन्दा यसको प्रेजेन्ट वर्थ निकाल्यौँ हामीले है। प्रेजेन्ट वर्थ यो भनेको आइएमबी भनेको चाहिँ प्रेजेन्ट वर्थ आयो सर्टेन आयो। अब त्यसपछि के गर्यौँ भन्दाखेरि हामीले अब क्वेसनले के भनेको छ फरवर्ड फर्मुलेसनबाट गर भनेको छ, फरवर्ड फर्मुलेसनबाट गर्छौँ। त्यो गर्दाखेरि त्यो भ्यालुहरू यहाँ राख्यौँ अनि सल्भ गर्यौँ। अब यहाँ क्वेसनले के गरेको छ अलिकति यहाँ के झमेलो बनाइदिएको छ क्वेसनले भन्दा यो सर्टेन भ्यालुहरूले गर्दाखेरि यो 5000 यो सेल्भेजको भ्यालु अनि यहाँको पनि फेरि यो सेल्भेजको यो भ्यालुलाई चाहिँ यहाँ 5 वर्षमा 3 वर्षमा यसरी चाहिँ दिएको छ। त्यस्तो त्यो हामीले केही दुःख गर्नु पर्दैन, सिधै आइएमबी निकालेपछि कतिौं वर्षको हो त्यो 5th इयरको भनेपछि 5th इयरमा त्यो भ्यालु निकालेपछि अनि रिभाइज सिडबी भनेको यसरी आउँछ के। त्यो भ्यालुलाई अब के गर्छौँ हामीले फरवर्ड फर्मुलेसन हो कि प्रेजेन्ट फर्मुलेसन हो त्यो गरेर सल्भ गर्छौँ। त्यति गरेपछि यो कुरा सकियो है। अब आइआरआर चाहिँ अनइक्वलको लागि छ भनेदेखि आइआरआर पनि सेम यसरी नै हो। के गर्ने 4 र 8 वर्ष छ, अब 8 वर्ष हुन्छ एलसिएम लिने, एलसिएम लिएपछि अब 4 वर्षलाई के गर्नु पर्यो रिपिट गर्नु पर्यो, रिपिटाबिलिटी एजुम्सन लगाउने अनि सल्भ गर्ने। त्यसरी नै रिपिटाबिलिटी एजुम्सन लगाएर चाहिँ आइआरआर निकाल्नु नि त्यसरी नै आइआरआर निकाल्नुपर्छ है। प्रेजेन्ट वर्थ इज इक्वल्स टु भनेर प्रेजेन्ट वर्थ निकाल्दा रिपिटाबिलिटी लगायो अनि त्यो इज इक्वल्स टु 0 गर्यो अनि सल्भ गरेर आइआरआरको भ्यालु चाहिँ निकाल्यो। त्यस्तै गरेर प्रोजेक्ट बीको लागि पनि आइआरआरको भ्यालु निकाल्यो र यो दुईटा मध्ये जुन आइआरआर ठुलो छ त्यसलाई चाहिँ अब एक्सेप्ट गर्न त डाइरेक्ट पाइएन, के गर्नु पर्यो घटाउनु पर्यो अनि इन्क्रिमेन्टल गरेर चाहिँ देखाउने। बी माइनस ए गर्दा कुन हुन्छ यो टेबुलर फर्ममा गरिनु भयो, यहाँ चाहिँ सिधै गरेको छ। यो गर्दा चाहिँ फेरि के गर्नु पर्यो त्यो भ्यालुहरू राखेर चाहिँ बी माइनस ए गरेर चाहिँ अनि त्यो भ्यालु राखेर इन्क्रिमेन्टल एनालाइसिस गरेर अनि भ्यालु देखाउनु पर्यो। सो यो च्याप्टर भनेको यति नै हो है। हामीले अब अरूहरू क्यापिटल वर्थ मेथड भनेको छ, यो भनेको पनि खासै त्यस्तो केही पनि छैन है। क्यापिटल वर्थ भनेको के नै हो भन्दाखेरि यो एउटा कन्डिसन हो के। क्यापिटल वर्थ भनेको चाहिँ एउटा कन्डिसन हो। कस्तो कन्डिसन हो भन्दा यदि प्रेजेन्ट वर्थ है, यहाँ यो सम्झौँ, यो कहिले कहिले जान्नु पर्न सक्छ। प्रेजेन्ट वर्थ निकाल्ने नै हो यसमा, तर क्यापिटल वर्थ र प्रेजेन्ट वर्थ भनेको एउटै कस्तो कन्डिसनमा हुन्छ भन्दा जब यान भनेको अहिलेसम्म हाम्रो क्वेसनहरू है तीनटा केसहरू जो दुईटा हामीले गरिसक्यौँ, एउटा यान इक्वल भएको केस, अर्को यान चाहिँ फरक भएको केस र अर्को एउटा भनेको यान इन्फाइनाइट भएको केस, यान चाहिँ कति भएको केस। त्यस्तो छ भने हामी के गर्छौँ भन्दाखेरि त्यस्तो केसमा चाहिँ प्रेजेन्ट वर्थ भनेको चाहिँ हाम्रो केसँग इक्वल हुन्छ भन्दा सिडब्लुसँग इक्वल हुन्छ। त्यो भनेको के हो त नि भन्दा एनुअल वर्थ क्याल्कुलेट गर्छौँ, एनुअल वर्थ अपन आई गर्छौँ, त्यो भनेकै के हुन्छ हाम्रो भन्दा सिडब्लु अथवा क्यापिटल वर्थ मेथड भनेकै त्यही हो। एडब्लु अपन आई भनेकै एडब्लु भनेको चाहिँ के हो एनुअल वर्थ भयो।
एनुअल वर्थलाई चाहिँ आईले डिभाइड गरिदिन्छौँ, त्यही भनेको के हुन्छ भन्दाखेरि हाम्रो क्यापिटल वर्थ हो। र यसमा सेलेक्ट केलाई गर्छौँ भन्दा जुन चाहिँ यहाँ एडब्ल्यू सेलेक्ट छ त्यसलाई चाहिँ हामी सेलेक्ट गर्छौँ। तर यो सिडब्ल्यू मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि यो सिडब्ल्यूमा चाहिँ जुन चाहिँ सानो भ्यालु छ त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्सेप्ट गर्छौँ है। एडब्ल्यू अपन आई गर्दाखेरि स्मल सिडब्ल्यूलाई चाहिँ के गर्छौँ हामीले एक्सेप्ट गर्छौँ। त्यही हो एउटा अलिकति फरक भनेको, नत्र यही कुराहरू हो। अरू प्रब्लमहरू हामीले के गर्छौँ भन्दा अब न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि चाहिँ अझ डिटेलली अझ मजाले चाहिँ हरेक क्वेसनहरूलाई चाहिँ के गर्छौँ एक्सप्लेन गर्छौँ। अब यो इन्डिपेन्डेन्ट प्रोजेक्ट डिपेन्डेन्ट प्रोजेक्टको कुरा मैले भिडियोको सुरुमा नै एक्सप्लेन गरिसकेको कुरा भयो, सो त्यसलाई मैले फेरि रिपिट गर्दिनँ। सो अब न्युमेरिकल प्रब्लमहरू चाहिँ हामी के गर्छौँ भन्दा अर्को च्याप्टरमा के अरे अर्को भिडियोमा चाहिँ हामी हेर्छौँ। सो द्याट्स अल फर टुडे। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीले आज यो थ्योरी पोर्सनहरू र कति धेरै न्युमेरिकलहरू पनि है, यहाँ भएको धेरै न्युमेरिकलहरू नै, धेरै के भन्ने सबै न्युमेरिकलहरू नै हामीले पेब्याक मेथडबाट रेट अफ रिटर्नबाट यसको 1 इक्जाम्पलहरू चाहिँ अहिले सल्भ गऱ्यौँ। के हो त नि कुरा भन्ने कुराहरू, कसरी गर्ने त नि भन्ने कुराहरू सल्भ गऱ्यौँ। सो आजको भिडियोलाई यति नै। भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि कमेन्ट गर्नुहोस् नबुझेको कुरा केही छ भने। र अब यति भन्दै प्लेलिस्टमा अरू भिडियोहरू हेर्नुहोस् भन्दै आजको लागि बिदा हुन्छु। ह्याभ अ ग्रेट टाइम, इन्जोय लर्निङ, बाई बाई।